जय नेपाल। मेरो नाम राजु मास्के। ज्ञान बहादुर जी जय नेपाल। जय नेपाल, जय नेपाल है। मेरो नाम राजु मास्के, म नेपाली कांग्रेस मोरङको जिल्ला सदस्य तथा विद्यार्थी शाखा प्रमुख। आज हामी तपाईहरु माझमा फेरि एउटा कार्यक्रम हामी लिएर आएका छौं। आजको यस कार्यक्रमलाई सहयोग गरिदिनु भएको गणेशमान सिंह अध्ययन प्रतिष्ठान को आयोजितमा प्रायोजनामा वर्तमान नेपालको राजनीतिकमा कोरोना भाइरस कोभिड-19 बाट खस्किएको आर्थिक अवस्था र यसको प्रभावको चुनौती र व्यवस्थापनमा नेपाली कांग्रेसको लोकतान्त्रिक समाजवादको भूमिका बारे अन्तर्क्रिया कार्यक्रममा गणेशमान सिंह अध्ययन प्रतिष्ठानको केन्द्रीय अध्यक्ष तथा नेपाली कांग्रेसको केन्द्रीय सदस्य तथा पूर्व उद्योग मन्त्री, पार्टीको विचारक, सृजनशील सोचका धनी आदरणीय नवीन राज जोशी ज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रममा पाल्नु हुने प्रदेश नम्बर 1 का पार्टीका महाधिवेशन प्रतिनिधि महासमिति सदस्यज्यूहरू, पार्टीका जिम्मेवार साथीहरू र प्राध्यापकज्यूहरू, सम्पूर्ण बुद्धिजीवी आदरणीय महानुभावहरूलाई यस फेसबुक जुममा यहाँहरूलाई हार्दिक स्वागत म गर्न चाहन्छु। र आजको यस कार्यक्रमको प्रस्तुता नेपाली कांग्रेस मोरङको प्रशिक्षण शाखाको पूर्व प्रमुख नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि अर्जुन निरोलाजीले सञ्चालन गर्नुहुनेछ र यही विषय वस्तुमा रहेर उहाँले तपाईहरु माझमा केही प्रश्नहरू सोध्नुहुनेछ र यहाँहरूले यही समय उहाँले दिएको समयको दायरामा रहेर यहाँहरूले आफ्नो अमूल्य सुझावहरू हामीहरूलाई प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौं। र हाम्रो कार्यक्रम 1:30 बजेदेखि ठ्याक्कै 3:30 बजेसम्मको रहनेछ। यतिको लागि तपाईहरुलाई धेरै धन्यवाद छ। तपाईहरुको आफ्नो अमूल्य समय हाम्रो विद्यार्थी शाखालाई जुन तपाईहरुले सदुपयोग गर्नको लागि हामीलाई यहाँ आएर हौसला बढाइदिनु भयो, त्यसको लागि यहाँहरुप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै तपाईहरु सो बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। जय नेपाल। सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरुमा जय नेपाल। जय नेपाल। निरौला महाधिवेशन प्रतिनिधि मोरङ क्षेत्र नम्बर 5। म पूर्व प्रशिक्षण शाखाको संयोजक थिएँ। म यहाँ समक्ष यो तेस्रो पल्ट जुमको संवादमा उपस्थित भएको छु। यो वास्तवमा हामीले अहिलेको वर्तमान अवस्थामा यो लकडाउन र बन्दाबन्दीको अवस्थामा केही न केही हाम्रो बौद्धिक क्षेत्रबाट पनि गरिनुपर्छ, हुनुपर्छ। घर बसेर पनि केही ज्ञानहरू सिक्न, केही ज्ञानहरू बाँड्न सकिन्छ भन्ने उद्देश्यबाट यो जुममा भए पनि केही समसामयिक राजनीति, आर्थिक अवस्था र पार्टीका विभिन्न कुराका ज्ञानहरू शेयर गरौँ भन्ने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ। म यहाँ पुनः सम्पूर्ण उपस्थित यस कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु। म यहाँ आदरणीय स्नातकोत्तर क्याम्पस का प्राध्यापक, पूर्व क्याम्पस प्रमुख आदरणीय भेषप्रसाद धमलाज्यूलाई देखिरहेको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ पूर्वाञ्चल विश्वविद्यालयको संस्थापक रजिस्ट्रार पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यसैगरी म यहाँ आदरणीय दीपक लोहनी, दीपक दाइलाई म
दीपक दाई फेरि कता लिङ्कबाट हराउनु भयो कि क्या हो? छु म छु। दीपक दाईलाई स्वागत गर्न चाहे मैले। दीपक दाई विगत महासमिति सदस्य तथा वर्तमानमा पिपी विचार समाजका 1 नम्बर प्रदेश संयोजक हुनुहुन्छ। मैले उहाँलाई पनि हृदयदेखि स्वागत गरेँ। यसै गरी म यहाँ नारायण बाबु कार्की ट्रेड युनियन प्रदेश नम्बर 1 संयोजक म उहाँलाई पनि देखिरहेको छु। म उहाँलाई पनि स्वागत गरेँ। यसै गरी रञ्जन थापा राष्ट्रिय कर्मचारी खेलकुद परिषदका अध्यक्ष, मैले रञ्जन थापाजीलाई पनि स्वागत गरेँ। यसै गरी म ज्ञानेन्द्र ढकालज्यूलाई देखिरहेको छु। ज्ञानेन्द्रजी जय नेपाल, सुनिँदैछ आवाज? तपाईको आवाज सुनिएन, तपाईको अन गर्नुस् त। म्युट भएर हो अहिले बोल्ने म्युट बेला भएको छ क्यारे ज्ञानेन्द्रजी? हजुर हजुर सुनियो अब अहिले सुनियो, अघि म्युट भएको थियो। हजुर हजुर ज्ञानेन्द्रजी नेपाली कांग्रेसका पूर्व सहसचिव, जिल्ला सहसचिव, मैले उहाँलाई पनि स्वागत गरेँ। यसै गरी मनिता घिमिरे प्रदेश नम्बर 1 सुनसरी धरानबाट हुनुहुन्छ, उहाँ क्षेत्रीय समितिमा हुनुहुन्छ, मैले उहाँलाई पनि स्वागत गरेँ। अब म केही कुरा सर्वप्रथम अर्जुनजी नवीन दाई आइसक्नु भयो है? नवीन दाई आउनुभयो, म नवीन दाईलाई स्वागत गरेँ। नवीन दाई जय नेपाल। सबैलाई जय नेपाल, जय नेपाल, सबैलाई जय नेपाल। आदरणीय नवीन दाई नेपाली कांग्रेसका केन्द्रीय सदस्य, यहाँ आउ त, गणेशमान सिंह अध्ययन प्रतिष्ठानका अध्यक्ष तथा पूर्व मन्त्री। हामीलाई गणेशमान सिंह अध्ययन प्रतिष्ठानले नै यो कार्यक्रम सञ्चालन गर्नको लागि अत्यन्त ठुलो सहयोग गरेर गुण लगाएको छ। म आदरणीय नवीन दाई र गणेशमान सिंह अध्ययन प्रतिष्ठानलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र म सर्वप्रथम त्यसो भए मैले नवीन दाईसँग केही कुराहरू सेयर गर्न चाहे। नवीन दाईलाई शीर्षकको बारेमा जानकारी हामीले गराइसकेका छौँ। यो कोरोना भाइरस कोभिड-19बाट खस्किएको आर्थिक अवस्था, यसको प्रभाव, चुनौती र व्यवस्थापनमा नेपाली कांग्रेसको लोकतान्त्रिक समाजवादको भूमिका विषयमा थोरै जानकारी गराउँदै मैले नवीन दाईलाई एउटा अर्को पनि के जिज्ञासा राख्न चाहे भने, हिजो नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक थियो। त्यो बैठकमा वर्तमान अवस्थाका साथै यो नेपालको सीमा विवाद र मलाई लाग्छ नेपाली कांग्रेसको नजिकै गएको महाधिवेशनका विषयमा पनि केही कुराहरू चल्यो कि केही चर्चाहरू भयो कि त्यसका बारेमा पनि थोरै जानकारी गराइदिनुहुन्छ कि भन्ने मैले आशा लिएको छु। मैले नवीन दाईलाई अगाडि छाडे, नवीन दाईबाट केही कुराहरू जानकारी पाऊँ। धन्यवाद। अर्जुनजी धेरै धन्यवाद छ। राजुजी र अर्जुनजी, तपाईँले सबैसँग सम्पर्क गरेर जुन कार्यक्रम गर्नुभएको छ, र आदरणीय आजका सहभागी पार्टीका साथीहरू, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपालको अभिवादन पनि गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रम हामीले अहिले कोभिड-19 को प्रभावलाई न्यून बनाउनका लागि हामी कांग्रेसका साथीहरू के सोचिरहेका छौँ, के गरिरहेका छौँ, एउटा यो जानकारी आम नागरिकलाई पनि दिनु जरुरी छ। त्यसको सँगसँगै हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ र अहिलेको यो कोभिड-19 पछिको परिस्थितिमा पब्लिक हेल्थ सिस्टम र पब्लिक एजुकेसन सिस्टममा नयाँ किसिमको सोचाइ हामीले राख्नुपर्छ भन्ने मलाई लाग्छ। बोध हामी सबै विशेषतः यो बिचमा पार्टीले खेल्नुपर्ने भूमिकाका बारेमा, आर्थिक यसको प्रभावका बारेमा, त्यसका बारे पनि छलफल विमर्श हुने नै छ। अब मलाई अर्जुनजीले हिजोको बैठकको जानकारी दिने कुराकानी गर्नुभयो। हिजो केन्द्रीय कार्य समितिमा हामी धेरै सदस्य साथीले बोल्यौँ। यो लिम्पुवा धारा जुन चाहिँ कालीको चाहिँ यो सुगौली सन्धिको कुरा छ, लिपुलेक कालापानी छ, यो नेपालको हो भन्ने कुरामा हाम्रा अग्रज नेताहरूले, हाम्रा वर्तमान नेतृत्वले सबैले यसमा हामीले भनिसकेका छौँ। त्यसले यसमा हामीले हिजो छलफल गर्दाखेरि कुनै किसिम विवादको कुरा भएन।
अझ मैले हिजो के कुरा राखेँ भने कार्य समितिमा काङ्ग्रेसको राष्ट्रताप्रतिको उचाइ र इमेज यो अतुलनीय। बिपी कोइराला 33 सालमा गणेश मानजी लगायत साथीहरूसँग आउनुभयो। त्यस बेला राष्ट्र खतरामा छ, राष्ट्रियताको लागि म देशभित्र जानुपर्छ भनेर 7-7वटा फाँसीका मुद्दाहरू आफ्नो टाउकोमा बाँधेर। यदि मलाई अहिले के लाग्छ भने बिपी कोइराला र गणेश मानजी त्यसरी नआइदिएको भए सायद अफगानिस्तानको स्थितिमा नेपाल अहिले पनि हुन्थ्यो जस्तो मलाई लाग्छ, कता कता मेरो भित्रमा। र मैले हिजो केन्द्रीय कार्यमा के राखेँ भने कि मेरो मातृभूमिको माटो छोएर आएको भने गणेश मानजीले रक्सोलमा जुत्ता आफ्नो छातीमा राखेको कथा, बिपी कोइरालाले माओ र चावेललाई जसलाई डिप्लोमेटिक क्षेत्रमा चतुरवटा व्यक्तित्व मानिन्छ, दुवैलाई कन्भिन्स गर्नुभयो कि सगरमाथा नेपालको है। र नेहरूले जब भारतको संसदमा बोले कि हिमालसम्म चाहिँ सुरक्षा चाहिँ हामी गर्छौँ भनेर, बिपीले भन्नु होइन, मेरो देश सार्वभौमिक देश हो, सार्वभौम राष्ट्र चाहिँ सम्पन्न देश हो, यसको सुरक्षा कसरी गर्नुपर्छ हामीलाई थाहा छ। यिनीहरूले बिपीले भनेको कुरा ठिक भनेर भन्नु। त्यस्तै एउटा हवलदारको चाहिँ चाइनिज आक्रमणबाट मृत्यु भयो त्यहाँको आर्मीको उसमा, त्यसमा चाइनाले माफी मागेर 50,000 रुपियाँ दाम नेपाल सरकारलाई त्यो हवलदारलाई चाहिँ कम्पेन्सेसन दिएको पनि छ। त्यो गरिमापूर्ण, त्यो गौरवपूर्ण इतिहास नेपाली काङ्ग्रेसको इतिहास हो र त्यसको निरन्तरता पनि नेपाली काङ्ग्रेसको इतिहास र भविष्य हो भन्ने लाग्छ। त्यसैले हिजो यही विषयमा धेरै लामो छलफल भयो मैले भने, र यसमा आज जुन प्रस्ताव आएको छ त्यसमा चाहिँ मतदान गर्ने संसदमा भन्ने कुराहरू नेपाली काङ्ग्रेसले चाहिँ गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले चाहिँ डिप्लोमेटिक वार्ताहरू अगाडि गर्ने कुराहरूलाई अगाडि बढाएको छ। त्यो जुन हामीले भनेका छौँ त्यसको उपयोग गर्ने कुराहरू अगाडि बढाएको छ। डिप्लोमेटिकली दुवै देशको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ, राम्रो सम्बन्ध बनाउनुपर्छ, डिप्लोमेटिकली यसलाई डिल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आएको छ। त्यस्तै त्यही सन्दर्भमा अघिल्लो संसदमा प्रस्तुत गरेको संविधान संशोधनको प्रस्ताव जुन शेरबहादुर देउवाजी सभापतिजीको पालामा भएको छ त्यसलाई पुनः दर्ता गर्ने र संसदीय दललाई चाहिँ निर्देशन गर्ने निर्णय गरेको छ। त्यस्तै यो कोरोनाको युद्ध स्तरमा कार्य गर्न जरुरी छ भन्ने कुरा राखेको छ। त्यसपछि राहत पर्याप्त भएन, राहतको चाहिँ व्यवस्था गर्नु पर्यो र क्वारेन्टाइनको विषय पनि उठाएका छन्। र त्यस्तै हिजो विदेशमा अप्ठ्यारो परेका नेपालीका बारेमा पनि हिजो सन्दर्भहरू उठाएको छ। त्यस्तै रुकुम हत्याकाण्ड एउटा चाहिँ यो हामीले सर्वदलीय संसदीय समिति गठनको माग गरेको छ। जुन रुकुमको चौरजहारीमा भएको बर्बर एवं सामूहिक हत्याकाण्डको निष्पक्ष सर्वदलीय समिति गठन गर्ने र जाँच होस् भनेर, र यो विभेद र छुवाछुतलाई हामी चाहिँ मान्दैनौँ भनेका छौँ। यो दण्डनीय बनाइएको हाम्रो संविधानले पनि बनाएको छ भन्ने कुरा राखेको छौँ। त्यसपछि यो बजेटका बारे पनि आर्थिक वर्ष 2017-18 जुन छ यसलाई चाहिँ कोरोनासँग लड्न सक्ने बजेट चाहिँ प्रष्ट देखिएन भन्ने कुरालाई आएको छ। त्यसपछि बजेट विवेकपूर्ण र उचित रूपमा आएन भन्ने कुरा आएको छ। त्यसपछि कोरोनाबाट जुन ज्यान गुमाएका छन् उनीहरूको चाहिँ शीर्ष शान्तिको आत्माको चाहिँ कामना गरेको छ। यसरी चाहिँ हिजो कार्य समितिको बैठकमा निर्णयहरू भएका छन्। धेरै कुराहरू सार्वजनिक पनि भइसकेकै छन्। यी कुरा हिजो हामी राति 10:30 बजे निर्णय गऱ्यौँ र आदरणीय जो यहाँ उपस्थित हुनुहुन्छ यसपछि म तपाईँहरूलाई आज विषयमा म तपाईँहरूसँगै हुनेछु। मैले चाहिँ तपाईँहरूसँग कोभिड-19को उसमा बजेटकै कुरा गर्दाखेरि पनि वास्तवमा यो बजेटले जुन प्राथमिकता अहिलेको उपचार र उसमा दिनुपर्ने त्यो दिन सकेको छ देखिँदैन। यद्यपि सुगर कोटेड भनिन्छ नि, के भनिएको छ भने कि स्वास्थ्य क्षेत्रमा निकै लगानी गरेको जस्तो देखिन्छ, तर जम्मा 6 अरब रुपियाँ दाम
अथवा 6 लाखवटा किट्स किन्नका लागि पुग्ने पैसा मात्र छुट्याइएको छ, जबकि 2% भनेको 7 लाख र त्यसपछि भारतबाट आएका या भोलि खाडी राष्ट्र लगायतका अन्य मुलुकबाट आउनेहरूको पनि PCR टेस्टिङकै लागि पनि हामीलाई धेरै पैसाको रकमको जरुरत छ। आज किट्स पनि वास्तवमा जति भनेको त्यति उपलब्ध छैन, आज PCR टेस्टिङको ठुलो छ। अब त्यो सँगसँगै समस्या के छ भने क्वारेन्टाइनको समस्या पनि छ। तपाईँले पनि न्युजमा पढिराख्नु भएको छ, देखिराख्नु भएको छ कि विशेष गरेर क्वारेन्टाइनको व्यवस्था, त्यहाँको चाहिँ सरसफाइ, त्यहाँको पिउने पानीको स्थिति, खानेकुरा आदिको चाहिँ ठुलो कमी छ र ठुलो एउटा चाहिँ अव्यवस्था रूपमा चाहिँ त्यो आएको छ। यी कुराहरू पनि तपाईँहरूसँग सँगै छन्। PCR टेस्टिङ र क्वारेन्टाइनको जल्दो बल्दो समस्या। त्यसपछि नन कोभिड केसेसहरू पनि, जस्तो अहिले विशेष गरेर यो जो सुत्केरी महिलाहरूको चाहिँ 58 जनाको मृत्यु भइसकेको चाहिँ डेटा छ। हस्पिटल जान नपाएका कारणले अथवा असुरक्षित गर्भ चाहिँ गर्नु परेका कारणले र बच्चाहरू पनि 122 जना चाहिँ जन्मेका बालकहरूको चाहिँ मृत्यु भएको कुरा चाहिँ आएको छ। नन कोभिड केस त्यस्तै अरू पनि हार्टको होला, अरूको पनि यस्तै कुराहरू आएका छन्। एउटा यो विषयमा पनि सरकार वास्तवमा सरकारको अहिलेको संयन्त्रले सरकारको तयारी छैन भन्ने कुराहरू, सरकारले व्यवस्था गर्न सकेन भन्ने कुराहरू मैले महसुस गरेकै विषयहरू हुन्। त्यो सँगसँगै हामीले एउटा सामाजिक परिचालन गरी सबै राजनीतिक दल, नागरिक सबै मिलेर चाहिँ एउटा सम्पूर्ण रूपमा अहिले चाहिँ सबै राजनीतिमा माथि उठेर त्यस्तो सामाजिक परिचालन समितिले चाहिँ काम गर्नुपर्ने थियो। अहिलेको सरकारले चाहिँ यो आफ्नै संयन्त्र मात्रै छ भन्ने चाहिँ महसुस गरेको अथवा त्यहीबाट काम गरेको छ, तर त्यो प्रभावकारी पनि छैन, त्यसले चुनौती सामना पनि गर्न सक्दैन भन्ने कुराहरू पनि आएका छन्। अब म धेरै लामो समय लिन चाहन्न। त्यस्तै अब अहिले राजनीतिक रूपमा पनि अध्यादेश लगाए, त्यो पार्टीभित्रको झगडाले पनि एउटा सारा कोभिड-19बाट पर्ने प्रभावलाई न्यून कसरी गर्न सकिन्छ भनेर जुन किसिमको माहौल वातावरण थियो, त्यसलाई चाहिँ राजनीतिक रूपमा पनि त्यसलाई चाहिँ अन्यत्र मोड्ने कामहरू भएका छन्। र अब अहिले काङ्ग्रेसले वास्तवमा यसलाई कसरी, अहिलेको राजनीतिक परिस्थिति पनि तपाईँहरूले केही कुरा राख्नु नै हुनेछ र हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ। काङ्ग्रेसभित्र पनि एउटा छलफल र बहसको जरुरी छ। अब पोस्ट कोभिड-19 को स्थितिमा पनि हुन त हिजो अर्जुनजीले अरू साथीहरूसँग बस्दाखेरि पनि मैले सुने काङ्ग्रेस पार्टीको साङ्गठनिक स्थितिका बारेमा, महाधिवेशनका विषयहरू पनि साथीले उठाउनु भएको अत्यन्तै गम्भीर रूपमा। हिजो चाहिँ खालि विशेष गरेर त्यही मात्र विषय भएको हुनाले हिजो केन्द्रीय समितिमा ती कुराहरू त आएनन्, तर अब भावी दिन बस्ने केन्द्रीय समितिमा यी विषयहरू पनि अवश्य नै आउनेछन्। र तपाईँहरू जो अहिले जिल्लामा या गाउँमा बसिराख्नु भएको छ, तपाईँहरू भनेको वास्तवमा काङ्ग्रेसलाई बचाएर, काङ्ग्रेसलाई जोगाएर, काङ्ग्रेस बनाएर राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले त्यो ग्राउन्ड रियालिटी छैन बढी बुझ्ने साथीहरू तपाईँहरू हुनुहुन्छ, जो सधैँ निरन्तर रूपमा जनताको प्रत्यक्ष सम्पर्कमा तपाईँहरू हुनुहुन्छ। र तपाईँहरूले भनेका कुरा त्यो यथार्थ धरातलका कुराहरू हुन्छन्। त्यसमा तपाईँहरूले कसरी सोचिराख्नु भएको छ, के सोचिराख्नु भएको छ पनि मेरो लागि चाहिँ जिज्ञासाको विषय छ। त्यसैले तपाईँहरूले यो कार्यक्रम अगाडि बढाउनुहोस्, म सुन्छु तपाईँहरूको पनि उसमा, अनि फेरि म पछि तपाईँहरूसँग आफ्नो कुराहरू फेरि राख्नेछु। म गणेशमान सिंह अध्ययन प्रतिष्ठानको तर्फबाट पनि तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। गणेशमानजीले भन्नुभएको कुरा भन्छु, राष्ट्रियता, लोकतन्त्र, समाजवाद एकअर्काका परिपूरक हुन् भन्ने कुराहरू गणेशमानजीले भन्नुहुन्छ। सधैँ यो तीनटा विषयलाई हामीले छोड्नु हुँदैन, एउटाको अभावमा अर्को चाहिँ कमजोर हुन्छ है भन्ने कुराहरू चाहिँ गणेशमानजी पनि बारम्बार भन्ने गर्नुहुन्थ्यो। हामी समुन्नत नेपाल, समुन्नत सम्पन्न नागरिकको परिकल्पना लिएर अगाडि बढेका छौँ र अहिले विशेष गरेर संसारमा एकातिर कम्युनिजम, एकातिर क्यापिटलिजम, यो दुइटैले काम गर्न सकेनन्, अहिलेको समस्यालाई समाधान गर्न सकेनन्, चुनौतीलाई सामना गर्न सकेनन् भनेको स्थितिमा वास्तवमा अहिले लोकतान्त्रिक समाजवादलाई नै हामीले अगाडि बढाउन सक्यौँ भने जनता र देशको कल्याण हित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो विषयमा साथीहरूको अझ बढी चिन्तन छ होला, म तपाईँहरूसँग सँगै रहनेछु। अहिले अर्जुनजी, राजुजी, तपाईँहरू कार्यक्रम अगाडि बढाउनु। हुन्छ थ्याङ्क यू, धन्यवाद। धन्यवाद दिपक दाई, आउनुभयो होइन? सुन्नुभयो दाई? सुनिन्छ? हजुरको अन भएन, हजुरको सुनिएन, हजुरको म्युट छ दाई, म्युट छ हजुर। सुनियो? ठिक छ हजुर सुनिन्छ दाई? आएको छैन हजुरको? आएको छैन।
हजुरको म्युट छ राजु फोन गरेर भन्नुभयो म्युट छ है त्यो म्युटलाई अनम्युट गर्ने अनम्युट गर्नु पर्छ हाम्रो सुनियो दाइ सुनियो ओहो मेरो दाइको सुनिएन मैले सुनिन ठिक छ उहाँले बोल्नुहुन्छ अब ठिक छ ठिक छ कन्टिन्यू गरौँ मेरो मिलाउँदै छु आयो दाइ आयो सुनियो मेरो आवाज सुनियो सुनियो अलराइट मेरो सुनियो हजुर सुन्यो दाइ अब क्लियर छ ल ओके दाइ हजुरलाई मैले के जिज्ञासा राख्न चाहे भने जस्तो अहिले नवीन दाइ चाहिँ हामीसँग कन्टिन्यू यो 2 घण्टाको कार्यक्रममा हामीसँगै रहनुहुन्छ हैन त्यस्ता कुनै कुराहरू जो केन्द्रीय समितिमा सँगलाई भन्नुपर्ने राख्नुपर्ने त्यस्ता कुराहरू भएमा हजुरले त्यो पनि राख्न सकिन्छ हैन दाइ अब हामीले चाहिँ के गर्यौं भन्दाखेरि 10 मिनेटको टाइम विभाजन गर्यौं के दाइ 10 मिनेटमा चाहिँ हामीले आफ्ना कुराहरू राख्नु पर्यो हजुरसँग चाहिँ मेरो जिज्ञासा के भने जस्तो अहिले व्याधि महामारीको प्रकोप छ लकडाउनको अवस्था छ नेपालै बन्दाबन्दीको अवस्थामा छ नेपाल हैन विश्व नै बन्दाबन्दीको अवस्थामा छ हैन तर हाम्रो नेपालको चाहिँ अहिले तत्कालै खड्कियो विषय के छ भन्दाखेरि नेपाली कांग्रेसको महाधिवेशन यही वर्षको फागुनमा हुन गइरहेको छ भनेपछि अब अहिलेसम्म यो लकडाउनको कारणले गर्दाखेरि मलाई लाग्दैन त्यस्ता कुनै कार्यक्रमहरू यो दैनिकी कार्यक्रमहरू जुन गर्नुपर्ने हो क्रियाशीलको चाहिने रिन्युदेखि लिएर यसलाई एक ठाउँमा राख्नेदेखि लिएर सम्पूर्ण कुराहरू गर्न सकिरहेको अवस्था छैन जस्तो मलाई लाग्छ त्यसो भएदेखि के त अब हामीले यो महाधिवेशन जुन हाम्रो नजिक संघारमा आएको छ त्यो महाधिवेशनलाई अब सार्न सक्ने कानुनी अवस्था पनि छैन क्या रे मलाई जहाँसम्म लाग्छ अब यो अधिवेशनलाई हामीले कसरी गर्ने त मेरो भनाइ के भन्दाखेरि दाइ यदि हामीले केन्द्रमा भेला भएर अधिवेशन सम्पन्न गर्न नसक्ने अवस्था यदि आउने दिनमा पनि भयो भने अब त्यसलाई चाहिँ अधिवेशन त हामीले गर्नै पर्छ भनेपछि यो जिल्ला जिल्ला क्षेत्रमा चाहिने केन्द्रीय समितिको पनि ब्यालेट बक्स राखेर चाहिँ हामी अगाडि बढ्न सक्ने सम्भावना रहला कि नरहला यसलाई हामीले कसरी लान सकिन्छ दाइ हजुरको सुझाव यसमा के छ अब धन्यवाद है अर्जुनजीलाई अनि नवीनराज जोशीजीलाई मेरो जय नेपाल र पार्टिसिपेन्ट्स सबै मेरो आदरणीय धौला सर लगायत अरू साथीहरूलाई मेरो जय नेपाल अहिले यो कोभिडको चाहिँ वास्तवमा नेपालमा पिकमै पुगेकै छैन यो कतिसम्म जान्छ भन्ने कुराको जबसम्म एउटा चित्र हामीलाई प्राप्त हुँदैन र इन्फर्मेसन सेयरिङमा गभर्मेन्टको चाहिँ धेरै त्रुटि देख्छु म त्यसले गर्दाखेरि अब अहिले जिल्लामा पनि यस किसिमको अधिवेशन गर्नलाई किनभने अधिवेशन भनेको एउटा प्राविधिक पक्ष मात्रै होइन यो राजनैतिक पार्टीको अधिवेशन भनेको चाहिँ अहिलेको कन्टेक्स्टमा त झन् 2-4 प्रधान नै हुन्छ हामीले पोलिसीहरू चेन्ज गर्नुपर्ने छ हाम्रा चाहिँ अवधारणाहरूमा परिवर्तन आएका छन् डिपार्चर हामीले गरेको छौँ संस्थापन कालमा भएको सिद्धान्तलाई जस्तो आजको छलफलको टपिक पनि प्रजातान्त्रिक समाजवाद थियो त्यसलाई पनि हामीले के गर्यौँ भन्दाखेरि परित्याग गर्यौँ र अहिले विश्व चाहिँ त्यो समाजवादी धारतिर फेरि उन्मुख हुने चाहिँ अवस्था देखिन्छ पोस्ट कोभिड ग्लोबल इकोनोमीले लिने सेप भनेको चाहिँ त्यो इन्भाइरोमेन्ट फ्रेन्डली अर्को चाहिँ हेल्थ चाहिँ बढी हेल्थमा फोकस्ड हुन्छ र एकदमै कहाँ जान्छ भन्दाखेरि चाहिँ समाजवादी उसमा जान्छ किनभने गरिबहरू त यति भल्नरेबल रहेछन् अमेरिका जस्तो कन्ट्री लार्जेस्ट इकोनोमीको पनि देखियो इन्डियाले सबभन्दा बुस्टअप गरिरहेको थियो त्यसको पनि हालत देखियो अरू कन्ट्री युरोप पनि देखियो त्यस कन्टेक्स्टमा चाहिँ हामीले वैचारिक बहस चाहिँ यो समग्र चाहिँ अब नेपालकै अर्थतन्त्र चाहिँ जुन धाराशायी हुने स्थिति छ त्यो सन्दर्भमा पनि एउटा वैचारिक बहस चलाएर नै अधिवेशन गर्नुपर्छ अधिवेशन प्राविधिक नेतृत्व चुन्ने अहिलेसम्म त्यही भयो विगत 10-15-20 वर्ष यता चाहिँ डिपार्चर भए तर वैचारिक बहसको आधारमा भएन आवश्यकताको आधारमा भएन त्यसैले यो पनि अहिले चाहिँ गर्न चाहिँ पर्छ किनभने कन्स्टिट्युसनले पनि त्यो हामीलाई बाध्य गर्छ तर अब अहिले अझ पोजिसन क्लियर हुँदैन किनभने कोभिडको सिनारियो के हुन्छ अहिले ग्लोबली नै भन्न सकिँदैन भनेदेखि नेपालमा त अब भारतको पनि प्रभाव पर्छ हामीले पनि आफ्नो कम्युनिटी ट्रान्सफरको चाहिँ अहिले सिनारियो छ त्यस कन्टेक्स्टमा महाधिवेशनको हकमा चाहिँ वैचारिक बहस गर्ने उद्देश्यले सम्पन्न हुनुपर्छ यो एकदम यो टर्निङ पोइन्टमा अहिले विश्वको राजनीति सामाजिक व्यवस्था अर्थव्यवस्था मानवको बिचको अन्तर सम्बन्धहरू सम्पूर्ण कुराहरू चाहिँ एउटा चाहिँ नयाँ एउटा चाहिँ
बाटोमा जाने अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रो पार्टीलाई केवल एउटा चाहिँ महाधिवेशन प्राविधिक रूपले गर्नुपर्ने बाध्यताको आधारमा लिनु हुँदैन। त्यो त मेरो महाधिवेशनको सन्दर्भमा भयो, गाउँदेखि नै एजेन्डाको आधारमा नेतृत्व चुनिनुपर्छ। अब रहेको कुरो अघि नवीन्द्रजीले भने जस्तो कोभिडको ह्यान्डलिङमा यो सरकार फेलियर छ। फेलियर भइसकेपछि उसले चाहिँ अहिले यो कालापानीको जुन इस्यु आएको छ, यो इस्यु चाहिँ दुईटा उदाहरण त निश्चय नै उहाँले दिएको ठिक हो कि बिपीले चाहिँ त्यो हवलदार मारिँदा मुस्ताङको काण्डमा चाहिँ लिएको अडानमा चिवनलाईले माथि मागेर कम्पन्सेसन दिएको, अर्को नेहरूले चाहिँ हिमालसम्मको फ्रन्टियर भन्दाखेरि त्यो भनेको। तर अब हामीले हेर्नुपर्ने के भन्दाखेरि एउटा स्टेटमेन्ट एउटा परिघटनालाई लिएर चाहिँ समग्रतामा हामी राष्ट्रियताको चाहिँ जगेर्नाको लागि चाहिँ कति चाहिँ वास्तवमा सशक्त भयौँ हाम्रा पार्टीहरू। यहाँ हाम्रो हिजोसम्म राष्ट्र संस्था हुँदाखेरि त्यसले पनि कति एफर्ट गर्यो भन्ने कुराको चाहिँ ठुलो एउटा चाहिँ एनालिसिस चाहिन्छ, 10 मिनटमा यो हुँदैन। तर म के भन्छु भने राणाकालदेखि लिगेसीलाई नेसन बचाउने क्रममा सत्ताधारीहरूले के कम्प्रोमाइज गरेका छन्, संसारभरि त्यो हुन्छ। चाइनिज पनि हिजो टिबेटलाई चाहिँ ब्रिटिसले चाहिँ चाइनाको उसबाट चाहिँ प्रभावबाट मुक्त गर्दा चुप लाएर बस्यो, 20औं-30औं वर्ष चुप लाग्यो, पछि शक्ति भयो, उसले लियो, त्यो टिबेट लियो, त्यो लिनु ठिक थियो, थियो बस लामो चल्छ। यस अर्थमा के भने अहिले काङ्ग्रेसले त यो भन्न सकिरहेको छैन कि 1960मा बिपीले चाइनासँग गरेको बोर्डर एग्रिमेन्ट त्यसले नक्सा आदान प्रदान गरेर एउटा प्रिन्सिपल्सहरू इस्टाब्लिस गरेको थियो र त्यही आधारमा 61मा महेन्द्रले गरेको डिमार्केसन मात्रै हो, ट्रिटी गरेको। किन बोर्डरमा चिठी लेखेर हुँदैन, ट्रिटी नै गर्नुपर्छ, संसारभरिको प्र्याक्टिस हो। अब रहेको कुरो चाहिँ हामी काङ्ग्रेसको चाहिँ जुन वैचारिक संस्थापना कालदेखिको वैचारिक धारमै नेपालको राजनीति कसरी घुम्यो भन्दाखेरि पञ्चायत व्यवस्था पनि के हो, नेपाली काङ्ग्रेसको चाहिँ चिन्तन। 2008 सालको चाहिँ हामी आफ्नो दस्तावेज हेरौँ, 2009 सालको चाहिँ जनकपुरको चाहिँ महाधिवेशन हेरौँ, राष्ट्रिय मुद्रा चलाउने। आज हामी महेन्द्रले राष्ट्रवादी काम गरे ठिक छ, एक्सन ल्याए, तर हामीले नेपाली काङ्ग्रेसले लिएको अवधारणा अनुसार त्यस अर्थमा नि मेरो भने त्यस अर्थमा पनि नेपाली काङ्ग्रेसले राष्ट्रियतामा लिएको अडानहरू केही कमजोरीका बावजुद पनि त्यो महाकाली सन्धि लगायत टनौतीका कुराहरू आउँछन्, त्यो व्यापक बहस, यसमा छुट्टै एउटा प्रकरण चलाउँ। तर राष्ट्रियतामा चाहिँ नेपाली काङ्ग्रेसले मेजर एउटा चाहिँ लिएको छ र एउटा पोलिटिकल सिस्टमकै कल्पना गरेको नाताले मैले भन्नु खोजेको के भने अहिले हामीले गर्नुपर्ने चाहिँ काङ्ग्रेसको भूमिका के छ भने स्थानीय तहका हाम्रा साथीहरूलाई पनि वैचारिक बहसमा ल्याउने। अहिलेको ग्लोबल इकोनोमीलाई अब एग्रो बेस्ड इकोनोमीमा जानुपर्छ, समाजवादी धारमा जानुपर्छ, संसारै जान्छ। त्यसको लागि चाहिँ अब यो महाधिवेशन र यो समाजवादको अवधारणा चाहिँ एकै ठाउँमा ल्याउने हो भने यो अहिले कोभिडलाई छोडौँ, त्यो तपाईँहरूले त्यो कार्यक्रम गर्नुभयो भने त्यसमा अलिकति खोलेरै बोलौँला। अब डाटाहरू पनि भन्नुपर्ने अवस्था हुन्छ। अहिलेको बजेटले एलोकेसन गरेको कुरा पनि पर्याप्त छैन, हेल्थलाई पनि पर्याप्त छैन, क्वारेन्टाइनका फ्याक्टरहरू छँदैछन्। अब आउने लेबर बाहिरबाट आउने जो फर्किन्छन् घरमा, तिनीहरूको लागि के गर्छ भन्ने कुरा कहीँ पनि त्यो देखिँदैन, क्या सिरियसनेसै देखिँदैन। कुरा यही हो होइन। अब अरूले पनि विचार राख्ने हुनाले म चाहिँ अहिले यति भन्छु, पछि कुनै प्रश्न आयो भने म आफ्नो राख्छु। हजुर हजुर। आदरणीय भेषराज सर। हजुर भेषराज सर, मैले पुनः यहाँलाई स्वागत गर्ने सर, धन्यवाद। वास्तवमा अब सर अर्थशास्त्रसँग एकदम नजिक अर्थशास्त्रको प्राध्यापक, हामी आफै सरको चाहिँ विद्यार्थी। मैले सरसँग एउटा जिज्ञासा राख्न चाहे। यो वर्तमान अब अस्तव्यस्त भएको अर्थव्यवस्था छ, हाम्रो मुलुक मात्र होइन, यो विश्वकै अर्थव्यवस्था अस्तव्यस्त छ। त्यसमाथि पनि अब हामीले चाहिँ त अर्काको मुख ताकेर बजेट बनाउनु पर्ने हाम्रो देश, हाम्रो त झन्नै छिन्न भिन्न भएको अवस्था छ। अब यो अवस्थामा सर यो विदेशमा रहेका धेरैभन्दा धेरै युवाहरू स्वदेश फर्किँदैछन्, आफ्ना उहाँको चाहिँ रोजगारी छाडेर नेपाल भित्रिँदैछन्। यिनीहरूलाई हामीले सेट गर्नुपर्ने पनि छ। अनि यो सेट गर्ने क्रममा चाहिँ हिजो अस्ति आएको बजेटले चाहिँ जुन किसिमले सम्बोधन गर्नुपर्ने हो त्यो किसिमले सम्बोधन नगरे जस्तो हामीलाई लागेको छ, हामीलाई फिल भएको छ। सरलाई के लागिरहेको छ सर, यो साङ्गो पाङ्गोमा यो बजेट कस्तो आयो? अनि यो बजेटले चाहिँ ती युवाहरूलाई यहाँ नेपालमा आइसकेपछि रोजगारीको अवस्थामा ल्याउन सक्ने,
राख्न सक्ने, रोजगारी दिन सक्ने अवस्था कतिको रहन्छ, यसमा सरको के भनाइरहन्छ, के एनालाइसिस हुन सक्छ? पहिले त सबभन्दा म तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र जय नेपालको अभिवादन टक्राउँदछु। र योभन्दा अघिल्लै उसमा पनि मलाई राईसीले अनुरोध गर्नुभएको थियो, तर म आफ्नै व्यस्तताले गर्दाखेरि गर्न सकेन र आज पनि म धेरै बेर पस्न सक्ने अवस्थामा छैन। अर्को यही अहिलेकै वर्तमान बजेटको सन्दर्भमा हामी चाहिँ एलिट क्लबमा डिस्कसन गरिरहेको छौँ, त्यो चलिरहेको छ कि आज मेरै कारणले 3 बजे पुर्याएको छ, त्यसैले 3 बजे म एउटा अफ पनि हुन्छु। र एउटा कुरा त के भन्दाखेरि अघि विभिन्न महाधिवेशनको प्रसङ्ग पनि आयो, प्रजातान्त्रिक समाजवादको कुरा पनि आयो, अहिले बजेटको कुरा पनि आयो र बाहिरबाट थुप्रै आउँदैछन्, तिनीहरूलाई कसरी एडजस्ट गर्न सक्ला नसक्ला के होला भन्ने सन्दर्भमा चाहिँ कुराकानी गर्नु पर्दाखेरि पहिलो त के भनेदेखि म यहाँबाट सुरु गर्छु। अहिलेको कोभिड-19ले वास्तवमा विश्व नै एकदम तहस नहस भएको अवस्थामा आइपुगेको छ हैन। र हामी जस्तो मुलुकको त के कुरा गर्ने, अमेरिकाको बेहाल भइरहेको छ। र समग्र रूपमा भन्नु पर्दाखेरि अब चाहिँ यसको एउटा पोलिटिकल इम्प्लिकेसन छ, यसको चाहिँ छ है, र इकोनोमिक इम्प्लिकेसन छ, सोशल इम्प्लिकेसन छ। अब इकोनोमिक इम्प्लिकेसनमै कुराकानी गर्ने हो भनेदेखि अब निकै लामो कुरा गर्नुपर्ने हुन्छ, म त लामो कुरा त चल्दैन, छोटकरी भन्नु पर्दाखेरि हिजोको हाम्रो जुन विकासको मोडालिटी थियो र अब आजको सन्दर्भमा त्यो एज इट इज त्यो मोडालिटीले अब काम गर्दैन। हाम्रो नयाँ चिन्तन चाहिन्छ, नयाँ मोडालिटीमा जानुपर्दछ। त्यसैले नेपालको सन्दर्भमा पनि नेपाली काङ्ग्रेसले गम्भीर भएर सोच्नुपर्छ। यो त्यतिकै बसी बिहालो यसो गफगाफको कुरा होइन, यसमा एक्सपर्टको ओपिनियन लिएर एउटा पोलिटिकल लेभलमा बसेर कुराकानी गरेर एउटा निष्कर्ष खालि प्रजातान्त्रिक समाजवाद, प्रजातान्त्रिक आजको परिप्रेक्ष्यमा व्हाट डज इट मिन, आजको परिप्रेक्ष्यमा के त्यो भन्न सक्नु पर्यो। अब यसमा मैले संविधानको पनि म यहाँहरूलाई कुराकानी गरौँ र मैले त के भन्ने गरेको छु भन्दैन, केही मैले त्यसमा गलत सोचेको छ, मलाई यहाँले क्षमा याचना गर्छु। र चाहिँ समाजवाद उन्मुख भनेर त्यहाँ छ, नेकपा मक्ख छ, यो हाम्रो समाजवाद, यहीँबाट हामी साम्यवादमा पुग्ने। अनि सायद काङ्ग्रेस पनि मक्ख छ, हाम्रो प्रजातान्त्रिक समाजवाद यही हो नि, यहीँभित्र छ भन्ने कुरा मक्ख छ है। अन्धाको हात्ती भयो त्यो, अन्धाको हात्ती बनाउनु भने यसमा प्रष्ट दृष्टिकोण आउनु पर्यो के हो। र चाहिँ फेरि अहिले जस्तो चाहिँ दिपकजीले भन्नुभयो, अब पर्ह्याप्स चाहिँ एउटा सोसलिजमतर्फ चाहिँ झुकाव हुन्छ कि भन्नुभयो। ल हुन्छ हुँदैन त अलग कुरा हो, 70 वर्ष त्यसको लङ प्र्याक्टिस गरिसकेको छ वर्ल्डले। अब तपाईँ त्यही मोडालिटीमा फर्किनुहुन्छ भने के त्यसबाट चाहिँ नि यो अहिलेको चाहिँ कोभिड-19ले जुन चुनौती चाहिँ अगाडि ल्याएको छ त्यसलाई त्यो मोडालिटीबाट हामी मानव सभ्यताले पार गर्न सक्ला? म त भन्छु पार गर्न सक्दैन, म त्यसमा विश्वास राख्दिनँ। आफ्नो दृष्टिकोण म त्यसमा विश्वास राख्दिनँ, ट्याक्कै विश्वास राख्दिनँ। र रह्यो यस एउटा त इन बिटविन प्रजातान्त्रिक समाजवाद छ, त्यसलाई पनि आजको परिप्रेक्ष्यमा हामीले मोडिफाई गर्नुपर्छ विथ मोडिफिकेसन, र यसमा राम्रो चाहिँ अभ्यास गर्नुपर्छ। र यसैमा अब अलि दिपकजीलाई अलिकति थाहा छ, मैले माथि पनि घचघचाउने प्रयास गरेँ अहिलेकै सन्दर्भमा पनि है। भोलिको हाम्रो इकोनोमिक मोडालिटी के हो, अहिले हामी कुन अवस्थामा छौँ, अब हाम्रो वे आउट के हो, नेपाली काङ्ग्रेसले प्रष्ट मार्गचित्र दिनु पर्यो, एक्सर्साइज गर्नु पर्यो, एउटा कमिटी बनाउनु पर्यो, केही न केही वर्कआउट भएको छ। त्यो चाहिँ ग्रासरुट लेभलसम्म आइपुग्नु पर्यो, ताकि ग्रासरुट लेभलमा बस्ने एउटा गाउँघरको एउटा कार्यकर्ताले पनि बिहानै निक्लेर चिया दोकानमा बसेर साथीभाइसँग कुरा गर्छ, बुझ्यौ अब यो बाटो हो नि, यसो भनिएको छ नि भने चाहिँ भोलिको लागि एउटा चाहिँ आम जनताको चाहिँ आफूतर्फ एउटा आकर्षित गर्ने, काङ्ग्रेसप्रति चाहिँ आकर्षित गर्ने ठुलो त आधार बन्न सक्छ। तपाईँ वर्कआउट गर्नुपर्छ भनेर चाहिँ म यहाँ चाहिँ अब नवीन राईजी पनि भन्नु भएको हुनाले म उहाँलाई पनि विशेष गरी चाहिँ यतापट्टि पार्टीको ध्यान जानुपर्छ। महाधिवेशनभन्दा पहिले नै यो पिक्चर प्रष्ट हुनुपर्छ, भोलिको वे आउट के हो त, नेपाली काङ्ग्रेसको दृष्टिकोण के छ भन्ने कुरा प्रष्ट हुनुपर्छ। यो भेग कुरा न्योल कुरा यहाँको प्रश्न छ है। अहिलेको बजेटले निश्चित रूपमा त्यसै पनि प्रत्येक वर्ष हेर्नुहुन्छ भने 5 लाख युवा युवतीहरू हाम्रो नेपालमा है अहिलेकै अवस्थामा लेबर मार्केट जोइन गर्छन् एभ्री इयर है, एभ्री इयर बाहिरको आउनेलाई फर्गेट अबाउट द्याट। र तिनीहरूको लागि भने पनि तपाईँलाई जब गर्नु छ, फेरि त्यसमा त्यो बाहिरबाट 5-7 लाख करिब आउँछन् मिनिमम पनि भन्ने अपेक्षा गरेको छ है। त्यसलाई चाहिँ नि तपाईँले अहिलेको बजेटले पनि चाहिँ केही जब क्रिएट गर्ने भनेको छ, तर जुन मोडालिटीको बजेट छ, जे कुराहरू त्यहाँभित्र छन् त्यसमा म विश्वास राख्दिनँ यसले। र त्यसैले म बार बार दीपकसित पनि इन्डिभिजुअली कुराकानी गर्ने गर्छु, भोलिको चुनौती नै यो हो।
त्यो भोलि यहाँ आउँछ चाहिँ एउटा अनइम्प्लोयडको ठुलो मास यहाँ चाहिँ जम्मा हुन्छ। हेर्नुहोस् त्यसले चाहिँ इभन पोलिटिकल चाहिँ एउटा केही अभिविल पनि क्रिएट गर्न सक्दछ ठ्याक्क अर्कोले ट्याप गरिदियो भनेदेखि। र त्यसमा पनि सतर्क बन्नु पर्दछ, र चाहिँ नि अहिलेको यो उसमा चाहिँ मैले बारम्बार यहाँ चाहिँ विभिन्न सेमिनारहरू गोष्ठीहरूमा आफ्नो आइडिया फ्लोट गर्दाखेरि के भन्ने गरेको थिएँ भने अब तपाईँले चाहिँ नि ठिक छ हामी ठुला उद्योगहरू स्थापना गर्छौँ, यसो गर्छौँ त्यसो गर्छौँ, जब क्रिएट गर्छौँ, तपाईँले तुरुन्तै चाहिएको छ। पर्सि ऊ चाहिँ यहाँबाट बाहिरबाट आउने चाहिँ पर्सि यहाँ ल्यान्ड गर्छ निकोसीदेखि उसलाई रोजगारी दिनु पर्यो। त्यो त पछिको कुरा भन्नुहोस् न। त्यसैले इमिडिएटली रोजगारी दिने चाहिँ कामहरू के हुन् त भन्दाखेरि निश्चित रूपमा कृषिलाई फोकस गर्नु पर्यो, पक्कै पनि कृषिलाई फोकस गर्नु दुई मात्र कुरो होइन। त्यो मात्रै होइन चाहिँ सामान्य चाहिँ ग्रामीण उद्योग, कुटीर व्यवसायहरूलाई फोकस गर्नु पर्यो। त्यो भनेको क्विक इल्डिङ प्रोजेक्ट हो, 1 वर्षभित्रै प्रतिफल पाउँछ, जिडिपीलाई पनि माथि उकास्छ भने अब ती पर्याप्त मात्रामा क्रिएट गर्नु पर्यो। र तपाईँ त्यसको लागि पुँजी पनि चाहियो तपाईँसित, त्यसको लागि उनीहरूलाई सिप पनि ट्रान्सफर गर्नु पर्यो, र त्यसको लागि उनीहरूको प्रोडक्ट्सलाई मार्केटसित पनि लिङ्क गर्नु पर्यो। र त्यस सम्बन्धी कुनै पनि मोडालिटीमा यो बजेटमा म देख्दिनँ। र त्यसैले मेरो भनाइ के हो भने जुन ग्रोइङ अनइम्प्लोयमेन्ट प्रब्लम हामीले एक्सपेक्ट गरिराखेका छौँ र त्यसको समाधान यहाँभित्र छैन, र ठुलो क्राइसिसमा अब अर्थतन्त्र पनि जाँदैछ र ठुलो अपहिभिल्सको यो मुलुकले सामना गर्नु पर्नेछ भन्ने मलाई कता लागेको छ। र नेपाली काङ्ग्रेसमा गम्भीर हुनुपर्छ, सोच्नुपर्छ, मार्गदर्शन गर्न सक्नुपर्छ, होइन भने केही अर्थ छैन। हजुर सुनिन त मैले सुनिएन यहाँको भोइस खोइ के भयो? अर्जुनजी सुनिएन है? अर्जुनजीकै सुनिएन? हो सुनिएन अर्जुनजी? हजुर सुनियो? अहिले सुनियो। सरसँग मेरो एउटा जिज्ञासा नि, जस्तो सरले पनि भन्नुभयो कृषिमा चाहिँ जोड दिनुपर्छ, कृषि क्रान्ति नै आवश्यक छ, किन भन्दाखेरि सबभन्दा चाँडै रोजगारी दिन सक्ने र रोजगारीमा ल्याउन सक्ने चाहिँ कृषिमै हो। तर सर यो बजेट चाहिँ कृषिमा जम्मी 41 अरब मात्रै बजेट विनियोजन गरेको छ, योभन्दा बढी त हजुरको रक्षामा गरेको छ। अब हाम्रो जस्तो देशलाई रक्षामा त्यत्रो बजेट किन चाहियो? होइन, निश्चित रूपमा सानो बजेट किन सर? मलाई यो अचम्म लागेको छ। यो होइन त ठिक छ, कृषिमा तपाईँले जतिसुकै विनियोजन गर्नुहोस् है, एज इट इज अवस्थामा रकम मात्रै विनियोजन गरेर त्यस संसारको प्रोडक्टिभिटी त्यस संसारको तपाईँ रोजगारी सृजना गर्न सक्नुहुन्न। त्यसमा स्ट्रक्चरल चेन्ज लिएर आउन सक्नुपर्दछ, मूल कुरा स्ट्रक्चरल चेन्ज लिएर आउन सक्नुपर्दछ। र म त बारम्बार भन्ने गर्छु र चाहिँ बरु यहाँहरूलाई पनि म त्यो कुरा मेरो कुरा चाहिँ दिमागमा रहन्छ कति ठिक हो भनेर म अनुरोध गर्दछु। त्यो के त भनेदेखि अब अहिले एकदम सस्तो एकदम सुकुम्बासी समस्या गरेर आयोग पनि गठन गरेको छ, अहिले भर्खर आयोग पनि गठन गरेको छ है। अनि जग्गा सबैको हातमा लाल पूर्जा पुर्याउने उद्देश्य। ल एभरेज नेपालीको हातमा, सबै नेपालीको हातमा कति पुर्याउन सक्नुहुन्छ? कति जग्गा छ तपाईँसित? कति पुर्याउन सक्नुहुन्छ? पोभर्टी एलिभिएसनको लागि यसरी तपाईँ आधार मान्नुहुन्छ भने मलाई मान्नुहोस् 5 कट्ठा जग्गा दिनुभयो, लाल पूर्जा दिनुभयो। त्यो भनेर म त के भन्छु, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भने 5 कट्ठा धमलाजी तपाईँलाई भयो, अब 1 हल गोरु पाल्नुहोस्, हलो जोत्नुहोस्, बिहान बेलुका छोरालाई पनि त्यही पछि हिँडाउनुहोस्, अनि बात अनि सम्पन्नता खोइ मलाई कहाँबाट सम्पन्नता आउँछ? त्यो त निश्चित रूपमा आउँदैन नि, आउँदैन, नआउने भएको। अब त्यो होइन, त्यो होइन, हिजो त्यो सोचाइ थियो होला, आजको परिप्रेक्ष्यमा त हामीले ल्यान्डको त प्रोडक्टिभ युज गर्नु पर्यो। तपाईँ म हामी सबै मिलेर गर्ने किसिमको त स्ट्रक्चरल इम्प्रुभमेन्ट लिएर आउनु पर्यो त्यसमा है। र त्यस्तो किसिमको भूमि व्यवस्था, भूमि ऐनका के अरे चाहिँ भूमि ब्याङ्कको केही कुराकानी गरेको छ, त्यसको पनि मोडालिटी के कसो भन्ने थाहा छैन त्यहाँ है। र 50 करोड रुपियाँ चाहिँ नि त्यो सेयरको लागि सरकारले छुट्याएको छ भनेर भनेको छ, र त्यो भूमि ब्याङ्कले अहिले तुरुन्तै तपाईँलाई प्रतिफल दिनेवाला छैन है। र जे जति रुपियाँ त्यहाँ चाहिँ लगानी गर्ने भनेको छ, त्यो लगानीले पनि त्यो लगानी इमान्दारी पूर्वक नै भएछ भने पनि हुन्छ हुँदैन त्यो डाउट छ। फेरि यसपालि प्रधानमन्त्री कोषमा लगेर चाहिँ नि तपाईँको 5 अरबलाई कति अहिले चाहिँ 11 है कति बढाएको छ। युवा स्वरोजगार कोष भनेको त त्यहाँ रकम बढेको छ है, जबकि युवा स्वरोजगार कोषकै कुरा गर्नुहुन्छ र अहिलेसम्म त्योभन्दा सबभन्दा चाहिँ नि त्यसप्रति भ्रष्टाचारदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ विशेष चर्चा भएको चाहिँ गरिबी निवारण कोष सम्पूर्ण कुराहरू त्यसैमा लगेर थोपर्नु भएको छ। अनि त्यसको सही प्रयोग भएर त्यसले चाहिँ प्रतिफल दिएर भने कसरी अपेक्षा गर्न सक्छ? कृषिमा चाहिँ अनलेस एन्ड अन्टिल एउटा संरचनात्मक एउटा नगरिकन
नगरिकन त्यतिकै पैसा मात्रै थोपरेर एक त प्रायोरिटीको हिसाबले रकम एलोकेसनको हिसाबले पनि तपाईँले एकदम केन्द्रबिन्दु कृषि बनाउनु भएको छ, त्यस हिसाबको जस्टिफिकेसन गर्नु भएको छैन। निश्चित रूपमा रक्षामा हाल्नु भएको छ, त्यहाँ हाल्नु भएको छैन। त्यो नै तपाईँकै कुरा त बजेटकै कुरा नमिल्दो कुरा देखिन्छ। र त्यसमाथि जे त्यहाँभित्र कार्यक्रमहरू आदि देखिन्छ, मैले अलि सर हेरेको छु, त्यसबाट चाहिँ आई एम नट भेरी मच होपफुल। त्यसले त्यो बेरोजगारीको समस्या अथवा बाहिरबाट आउनेलाई रोजगारी देला र चाहिँ नेपालीहरूलाई एउटा सन्तुष्टि देला भन्ने कुरामा मलाई विश्वास छैन। र त्यसैले एउटा प्रतिपक्षको सशक्त भूमिका नेपाली काङ्ग्रेसले निर्वाह गर्नुपर्ने अवस्था छ। र अहिलेसम्म चाहिँ म इमान्दारीका साथ भन्छु, कता सुतेको छ कि उठेको छ मैले चाहिँ थाहा पाउन सकेको छ। लु मैले भने यसलाई अन्यथा भन्नुहोस्, जे भन्नुहोस्, के गलत कुरा भने चाहिँ माथि पाऊ। लु फेरि सुनिएन तपाईँको? मैले हजुरलाई धन्यवाद दिएँ सर। सुनियो? सुनियो। थ्याङ्क यू सरको महत्त्वपूर्ण विचारका लागि हजुरलाई मैले धन्यवाद दिएँ। अब म कार्यक्रममा नारायण बाबु कार्की, नेपाल ट्रेड युनियन कङ्ग्रेसका प्रदेश संयोजक नारायण बाबु कार्की, आदरणीय नारायण बाबु कार्कीलाई म निम्त्याउँछु। नारायण दाई धन्यवाद भन्नुहोस् अर्जुनजी। सुनियो दाई, मेरो आवाज सुनियो? सुनियो। ए मैले कार्यक्रममा स्वागत गर्ने दाईलाई। मैले फोटो चाहिँ दाईको देखिरहेको छुइनँ, फोटो कता गयो? फोटो दाईको नारायण दाईको फोटो आए अगाडि आइपुगेन। मेरो आवाज त सुनिन्छ होइन दाई? सुनिन्छ। अब यहाँ मेरो जिज्ञासा चाहिँ के रह्यो भन्दाखेरि, जस्तो यही लकडाउनकै सम्बन्धमा, लकडाउन छ, बन्दाबन्दीको अवस्था छ, दाई ट्रेड युनियनसँग रिलेटेड व्यक्ति हुनुभयो। वास्तवमा अहिले नेपाल सरकारले तल्लो तह र तबकाका मजदुरहरू जो चाहिँ दैनिकी रोजगारी गर्ने छन्, दैनिकी रोजगारी गरेर आफ्नो छाक टार्छन्, ती व्यक्तिहरूसम्म वर्तमान सरकार पुग्न सकेका छ कि छैन? अनि अब पुनः त्यो फ्याक्ट्रीहरूमा, इन्डस्ट्रीहरूमा रोजगारी गर्ने जुन विगतदेखि गरिरहेका छन्, ती व्यक्तिहरूलाई पुनः रोजगारीमा अहिले तत्काल ल्याउन सक्ने अवस्था छ कि छैन? मतलब मिल मालिकहरूको यो म्यानेजिङ कमिटीहरूको के कस्तो किसिमको चाहिने सल्लाहहरू भइरहेछ? कसरी अब किनभने इन्डियामा पनि लकडाउन चाहिने खुल्दैछ, खुल्यो पनि 8 तारिकदेखि हजुरको चाहिने पूर्ण रूपमा चाहिने आन्तरिक खोलिसकेको छ इन्डिया पनि। अब नेपालमा त्यस्तो गर्ने केही त्यस्तो कुराहरू छ कि छैन र यसलाई चाहिने कसरी लिएर जाँदैछन् भन्ने बारेमा हजुरसँग मैले जिज्ञासा राखेँ। दाइ सुनियो? धन्यवाद। हजुर सुनियो। हजुर यसैका बारेमा के भन्नुहुन्छ कि? धन्यवाद अर्जुनजी। मुख्य कुरो चाहिँ के हो भने जुन भन्नु इन्फर्मल वर्करलाई चाहिँ अब राज्यले के कति गरेछ भनेर म त अब सुरुमा मैले पनि कुरा गर्नु पर्दाखेरि हामी ट्रेड युनियन्सले कुरा गर्दा पनि हामीले पहिलो दिनमा दैनिक रोजगारी गरेर जीवनयापन गर्ने श्रमिकहरू मात्रै पीडित भनेर हामीले आफ्ना यावत प्रयासहरू तिनीहरूकै निर्वाहको लागि हामीले समय खर्च गरियौँ। अलिअलि हामीले अब आफूले जुन हाम्रो सामर्थ्य थियो सामर्थ्यहरू सहयोग प्रदान गर्यौँ। तर मलाई अहिले चाहिँ के भन्न लाग्न लागेको छ तपाईँलाई भने यो दैनिक रोजगारी मात्रै पनि होइन। तपाईँलाई जुन निम्न आय वर्गका जुन मध्यम वर्गीय परिवार छन् अहिले तिनीहरूलाई पनि राहतको आवश्यकता आइपुगिसकेको छ। त्यस कारणले गर्दा अझै यो के थियो भने हामीले भन्न पर्दाखेरि चाहिँ अनौपचारिक भन्थ्यौँ, तर अहिले ग्लोबलाइजेसनको इफेक्टले गर्दा नेपालमा पनि औपचारिक क्षेत्र पनि अनौपचारिक भइरहेको अवस्था थियो। त्यसले गर्दाखेरि अहिले सबैभन्दा बढी पीडित भनेको यही मजदुर वर्ग छन्। अब श्रमिक वर्ग भन्नाले फेरि हामीलाई आफूलाई श्रमिक भन्न लाज लाग्छ, तर तपाईँलाई निम्न मध्यम वर्गीय भनेकै तपाईँलाई श्रमिकहरू तपाईँ पनि श्रमिकमा पर्नुहुन्छ, म पनि श्रमिकमा पर्छु आजको दिनमा। र तपाईँ र मेरो पनि अबको अवस्था भनेको तपाईँ र मलाई पनि रेस्क्यु गर्ने अवस्था आइसकेको दिन छ अहिले। तर मलाई अचम्म अहिले यो अवस्थामा लागिरहेछ कि पहिले हामी भन्ने गर्थ्यौँ कि तपाईँलाई निम्न मध्यम आय वर्गका को चाहिँ एउटा वकालत गर्ने पार्टी भने नेपाली काङ्ग्रेस भनेर बारम्बार हामीले सुन्ने गरेको। अब अहिले लाग्छ मलाई तपाईँलाई यो कुरा नेपाली कङ्ग्रेसले पनि अहिले बेला बेलामा ठाउँ उठाइरहेको अवस्था छैन अहिलेको अवस्थामा। र तपाईँलाई फ्याक्ट्री खोल्ने अवस्थामा भन्नुहुन्छ भने अब अहिले तपाईँलाई विडम्बनापूर्ण अवस्था छ। एकातिर तपाईँलाई फ्याक्ट्री खोल भन्छ, अर्कोतिर तपाईँलाई उत्पादन भएको जुन मेटेरियल्स हुन्छ त्यसको सप्लाई चेनको पनि व्यवस्था छैन। वर्करहरू आउँदाखेरि तपाईँलाई बाटोमा सुरक्षाकर्मीले अवरोध गर्छ र प्रोडक्सन भएको मेटेरियलहरू कहाँ सप्लाई गर्ने र तपाईँलाई कस्टमरले कहाँ किन्न जाने त्यो सप्लाई चेनको व्यवस्था भएको छैन। त्यस कारणले गर्दा फ्याक्ट्री खोल्नु नखोल्नुको कुनै अर्थ छैन पहिलो कुरा। दोस्रो कुरा फ्याक्ट्री खोल्दा पनि कसरी खोल्ने त?
भन्दाखेरि हाम्रा मजदुरहरूलाई हामीले सिधै गरेर तपाईँलाई सही हुन जाऊ भन्ने त कुरा आउँदैन फ्याक्ट्रीमा। र तपाईँ गभर्मेन्टले के भन्छ भन्दाखेरि WHO को प्रोटोकल अनुसार फ्याक्ट्री खोल भन्छ। त्यसको लागि के गर्नु पर्यो? क्वारेन्टाइनको व्यवस्था गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? PPE को व्यवस्था गर्नु पर्यो, सेनिटाइजरको व्यवस्था गर्नु पर्यो। र उद्योगपतिहरूको भनाइ के छ भने तपाईँलाई हिजो अस्ति हामीले चाहिँ तपाईँलाई 300 मजदुर लगाएर जुन ओभरहेड कस्टमा जुन उत्पादन गर्थ्यौँ, अब हाम्रो ओभरहेड कस्ट डबल ट्रिपल भएर जान्छ। अब त्यो कस्टमा उत्पादन गरेको सामान हामीले कहाँ बेच्ने, कुन मिलमा कसलाई बेच्ने भन्ने मालिकहरूको सवाल छ। र हाम्रो भनाइ के छ भन्दाखेरि हामी त्यसको सोलुसन दिन्छौँ। जुन हिसाबले तपाईँलाई फिजिकल डिस्टेन्स राखेर प्रोटोकलमा अलिकति कम्प्रोमाइज गरेर के गर्न सकिन्छ भन्दाखेरि अब उहाँहरूको भनाइ के छ भने तपाईँलाई अहिले जुन गभर्मेन्टले 1 महिनाको जुन कोभिडको कारणले गर्दा सार्वजनिक बिदा दिइयो, त्यो बिदाको पैसा चाहिँ तपाईँलाई उद्योगपतिले दिनुपर्छ भन्ने कुरा गभर्मेन्टको डिसिजन छ। तर उहाँहरू के भन्दै हुन्छ भने हामी 50% दिन सक्छौँ, 50% दिन सक्दैनौँ भनेर उनीहरूले चाहिँ गभर्मेन्टसँग सबभन्दा बढी फेसिलिटी दिनलाई एउटा बार्गेनिङ चिप्सको रूपमा उहाँहरू युज गरिरहनु भएको छ उद्योगपतिहरूले। त्यसले गर्दाखेरि अहिले तपाईँलाई उद्योग खुलो भन्ने नाममा खुलेको छ। अब केही उद्योगहरू जस्तो अहिले तपाईँलाई डिमान्ड हाई छ, जस्तै तपाईँलाई हिजो अस्ति अरू कुरा प्रोडक्सन गर्ने फ्याक्ट्रीले आज सेनिटाइजर तपाईँलाई प्रोड्युस गरिरहेको छ। हिजो अस्ति अरू काम गर्ने गार्मेन्टले तपाईँलाई मास्क प्रोड्युस गरिरहेको छ। अब यिनीहरूको त मार्केट होला, यिनीहरूको त चल्ला पनि, यिनीहरूको सप्लाई चेन पनि होला, तर अरू फ्याक्ट्रीको तपाईँलाई केही पनि छैन यो विषयमा हैन। अब अरू कुरामा तपाईँले मलाई सोध्नुभन्दा म अहिले धर्म सरलाई सोधेको कुरा थियो, त्यो धर्म सरलाई पनि लाग्थ्यो होला, हामीलाई पनि बढी लाग्छ, त्यो हुन्छ। त्यो विषय पनि तपाईँलाई म अहिले नै एड्रेस गरिहालौँ। सबैभन्दा ठुलो कुरो अहिले कुरा के छ तपाईँलाई भने जुन किसिमले तपाईँलाई माइग्रेट वर्करहरू आएको देख्नु भएको छ, तपाईँले माइग्रेटलाई 2 किसिमको माइग्रेट छ। एउटा तपाईँलाई एब्रोडबाट या विदेशबाट आउने एउटा माइग्रेट लेबर पनि आइरहेका छन्, अर्को हाम्रो इन्टरनल जुन माइग्रेट भएका वर्कर छन् तिनीहरूको पनि फ्लो अर्को किसिमको छ तपाईँले। र त्यसले गर्दा जेनरल हाम्रो अहिले कन्सेप्सन के छ तपाईँलाई भने अहिले हाम्रो कमसे कम तपाईँलाई इन्डियाबाट आउने 15 लाख, तपाईँलाई एब्रोडबाट गल्फबाट आउने 10 लाख, 5 लाख रुपियाँ अहिले जुन हरेक वर्ष आउने मार्केटमा आउँछन् 5 लाख तिनीहरू भए, र तपाईँलाई लेट अफ हुने लेफमा जाने वर्कर भए 5 लाख गरेर अब 35 लाख वर्करलाई हामीले एकोमोडेसन गर्नुपर्ने हुन्छ। र 35 लाख एकोमोडेसन गर्नको लागि तपाईँले अब तपाईँलाई उपायहरू भन्ने कुरा 2-3 हुनसक्छ हामीले बुझेको। तर मलाई चाहिँ सम्म लाग्छ अघि धर्मदासले भने जस्तो मलाई चाहिँ के लाग्थ्यो भने नेपाली काङ्ग्रेसले यो कुरामा चाहिँ विज्ञ राखेर एउटा राउन्ड टेबल गरेर आगामी यो कोभिडको कारणले यो भइरहेको छ र हाम्रो नेपाली काङ्ग्रेसको रोडम्याप यो कन्ट्रीलाई यसरी हाम्रो कुरा लागु नहोला, आजको दिन लागु नहोला, तर भोलि हामी चुनाव लड्नु पर्दाखेरि त्यो मेनिफेस्टो हुनसक्छ। त्यो त्यही कारण एउटा विज्ञहरू राखेर एउटा पुरै टाइम फ्रेम अनुसारको एउटा प्लानिङ एन्ड प्रोग्राम नेपाली काङ्ग्रेसले बनाउन सक्छ भने बेटर लाग्छ मलाई। र हामी ट्रेड काङ्ग्रेसले भन्नुपर्दा हामी के भन्छौँ भनेखेरि अहिले जुन बजेटमा पनि भनेको छ तपाईँलाई के भने इन्डियन वर्करलाई तपाईँलाई वर्क पर्मिट नलिएर काम नदिने भनेको छ। र तपाईँलाई हामी अहिले बोर्डर साइडमा जति हाम्रो करिडोर छ, सुनसरी मरङ बाह्र पर्सा भन्नुहोस् या नेपालगञ्ज करिडोर छ, यसमा तपाईँलाई धेरै अरू तपाईँलाई इन्डियन वर्कर काम गर्छ। र तपाईँलाई नेपालको श्रम मन्त्रीले धेरै अगाडिदेखि इन्डियन वर्करलाई तपाईँलाई वर्क पर्मिट बिना नेपाललाई काम गर्न पाइँदैन भन्ने व्यवस्था थियो, नभएको होइन, तर काम गरिरहेका थिए। अब अहिले फोर्सफुल्ली यसलाई गर्छु भन्दैछ। त्यो गरौँ भने केही मान्छेहरू अहिले हाम्रो जुन माइग्रेट भएर आएको मान्छे हामी त्यहाँ अकुपाई गर्न सक्छौँ। र अर्को सरले भने जस्तो तपाईँलाई एउटा हाम्रो एग्रिकल्चर नै हो, तर एग्रिकल्चर कुन हकमा भन्दाखेरि जुनसुकै बजेटमा जहिले पनि तपाईँलाई प्राथमिकता नेपालमा कृषिलाई प्राथमिकता राखेको कतिवटा बजेट आइसकेको छ, तर त्यो त्यस्तो बजेटले काम गर्दैन। अब तपाईँले बजेट गर्नुपर्दाखेरि हामीले अब एग्रिकल्चरलाई प्रोफेसनलाइज गरेर एग्रिकल्चर गर्ने हो, त्यसको लागि सेल्फ हेल्प ग्रुप खडा गर्ने हो, एग्रो बेस्ड इन्डस्ट्रिज खडा गर्ने हो, एसएमइजहरूलाई तपाईँलाई बिना धितो दिने हो कि तपाईँलाई सामूहिक जमानीमा दिने हो कि एसएमइजहरूलाई तपाईँलाई तुरन्तै तपाईँलाई रिजल्ट दिने खालको एसएमइजहरूलाई इन्भेस्ट गर्नुपर्ने हो। त्यो गरेर हामीले अलिकति, किनभने अब बाहिरबाट आउने जुन वर्कर छन् तिनीहरूले सिप लिएर आएका छन्, हेर्नुहोस् त्यो सिप लिएर आएका छन्, कतिले पुँजी पनि लिएर आएका छन्। त्यो सिपलाई र त्यो पुँजीलाई हामीले च्यानलाइज गर्न सक्यौँ भने हामीले तपाईँलाई यो किसिमको अलिकति उन्मुक्ति पाउन सक्छौँ। अन्यथा अघि हाम्रो अलिकति मुठी फर्के राख्छु भने अब दिपकजीले पनि के भन्नु होला, तर मेरो चाहिँ एनालाइसिस के छ भने तपाईँलाई अहिले तपाईँलाई ग्लोबल्ली नै यो तपाईँलाई कोभिडको कारणले सोसियलमा जाने या तपाईँलाई क्यापिटलमा जाने या त क्यापिटलमा जाने होइन कि तपाईँलाई अब डेमोक्रेसी चाहिँ तपाईँलाई डेमोक्रेसी चाहिँ खतरामा परेको अवस्था छ।
धेरै ठाउँमा तपाईँलाई ह्युमन राइट्सको तपाईँलाई धेरै ठाउँमा तपाईँलाई सोसल राइट्सको ट्रेड राइट्सको सबै ठाउँमा तपाईँलाई भाइलेसन हुँदै हुँदै अब डेमोक्रेसीको ठाउँमा चाहिँ कन्ट्रोल डेमोक्रेसी भएर अझ डिक्टेटरसिपमा जाने अवस्था धेरै युरोपियन कन्ट्रीमा तपाईँलाई यो भिलेटर अमेरिकामा या तपाईँलाई विदेशमा पनि यदि पनि इन्डियामा पनि जानुहुन्छ भने अहिले इन्डियामा अहिले यस्तो यस्तो अर्डिनेन्स अहिले पनि लेबर एक्ट सम्बन्धी यस्तो अर्डिनेन्स ल्याएको छ जुन चाहिँ तपाईँलाई यो डेमोक्रेसीको प्रिन्सिपलभित्र कहीँ पनि पर्दैन। त्यसले गर्दाखेरि अहिले नेपालमा पनि कुनै हिसाबले कुनै कुराको रेस्ट्रिक्सन बढ्दैछ। त्यस कारण मलाई लाग्छ डेमोक्रेसी नै तपाईँलाई कोभिडको कारणले खतरामा पर्ने अवस्था छ। अझ हामीले जुन माइग्रेन्ट भएर जुन वर्क जति मान्छेहरू नेपालमा आएका छन् त्यो मान्छेहरू हामीले समुचित रूपले त्यसलाई यथास्थानमा हामीले हजुरले 1 मिनेटमा सक्नु पर्यो 1.5 मिनेटमा 1.5 मिनेट सकौं। हो यसमा एनार्किजम बढ्ने र तपाईँलाई हाम्रो जुन पोलिटिकल सिस्टम छ पोलिटिकल सिस्टममा पनि कता कता केही त्यसमा चाहिँ कुनै किसिमको बाधा विरुद्ध आउन सक्छ कि भन्ने मलाई लागेको छ। अहिलेको लागि धन्यवाद। हजुर थ्याङ्क यू दाइ, थ्याङ्क यू। हजुरको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। मैले अब ज्ञानेन्द्र ढकालजी जय नेपाल अब देखियो सुनियो होइन मेरो कुरा? मैले बोले सुन्नु भएको छ? सुन्दैछु। ए ज्ञानेन्द्रजी नेपाल विद्यार्थी सङ्घको पूर्व जिल्ला सभापति मोरङ, अनि पूर्व सहसचिव नेपाली काङ्ग्रेस जिल्ला कमिटी। ज्ञानेन्द्रजीलाई मेरो एउटा सानो जिज्ञासा। वास्तवमा अहिले नारायण राईले पनि भन्नुभयो, धमला सरले पनि भन्नुभयो कि कृषि नै वास्तवमा अहिले सबभन्दा महत्त्वपूर्ण चाहिने व्यवसाय हुन सक्दछ सबैलाई समेट्नको लागि, तत्काल राहत दिनको लागि। वास्तवमा तत्काल राहत दिनको लागि कृषिमा नै चाहिँ समावेश गर्नुपर्छ भन्ने कुरा आइरहेछ। तपाईँ त गाउँसँग पनि रिलेटेड व्यक्ति होइन? अब मलाई भन्नुहोस् त, यो पार्टीले नै, पार्टीमा पनि केही दोषारोपण त आइरहेको नै छ। त्यस कारणले मैले के भन्नु खोजेँ भने नेपाली काङ्ग्रेस पार्टीले नै केही नयाँ कार्यक्रम ल्याएर, मैले हुन त यो अगाडिदेखि भन्दै आएको पनि थिएँ कि क्रियाशील सदस्यहरू अथवा पार्टीका शुभचिन्तकहरू सबैलाई चाहिने भेला गरेर सबैसँग कन्सर्न गरेर चाहिने केही फन्ड इकट्ठा गरेर कलेक्ट गरेर चाहिँ गाउँ गाउँमा नमुना कार्यक्रम क्या त, जुन कार्यक्रमले ती युवाहरूलाई चाहिँ अब हामीले यो कार्यक्रम गरेर जीविकोपार्जन गर्न सक्छौँ भन्ने चाहिँ आवाज दिन सकोस्, भोइस दिन सकोस्, त्यसको इक्जाम्पल दिन सकोस्। त्यस्ता कार्यक्रमहरू, नमुना कार्यक्रम नेपाली काङ्ग्रेस पार्टीले नै आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा एउटा कार्यक्रम, कुनै एउटा कार्यक्रम कृषि सम्बन्धीको चलाएर त्यो चाहिँ भोइस चाहिने सेयर गर्ने हो क्या। त्यहाँको स्थानीय गाउँमा, स्थानीय चाहिने त्यहाँ क्षेत्रमा चाहिने हामीले कृषिमा यो कार्यक्रम लिएर अगाडि गयौँ भने सम्भवतः जीविकोपार्जन गर्न सक्छौँ भनेर चाहिँ भन्न सकिन्छ कि सकिँदैन? नेपाली काङ्ग्रेसले त्यस्तो केही कार्यक्रम दिन सक्ला कि नसक्ला? दिँदाखेरि कस्तो रहला? तपाईँको के भनाइ छ यसमा? अर्जुनजी, विशेष सर्वप्रथम त तपाईँलाई धन्यवाद, राजुजीलाई पनि। विशेष गरेर तपाईँले गरेको प्रश्न भन्दा पनि यहाँ नवीन दाई हुनुहुन्छ, अब जस्तो दीपक दाई हुनुहुन्छ, धमला सर लगायत चाहिँ यतिको बौद्धिक व्यक्तित्वको अगाडि मलाई खड्किएको चाहिँ के भने यो तपाईँले विभिन्न कार्यक्रममा प्रस्ताव पनि गर्नुभएको थियो। त्यो भन्दा पनि अहिले काङ्ग्रेस प्रतिपक्षी दलको रूपमा प्रदेशदेखि केन्द्र सबैतिर स्थानीय तहसम्म पनि एक ढङ्गले हेर्ने हो भने त्यो अवस्थामा छ। भनेको यो काङ्ग्रेसले आफूलाई सैद्धान्तिक रूपमा रिफर्म गर्नका निम्ति यो अवसरको रूपमा लिनुपर्ने अहिलेसम्म लिएको छैन। संसदमा प्रतिनिधित्व गर्ने केही सदस्य सांसदहरूले संसदीय भूमिकामा आफ्नो भूमिकालाई क्रियाशील गराउने काम छँदैछ, तर बाँकी रहेको केन्द्रीय समितिमा रहेका पार्टीका वरिष्ठ नेतादेखि उपाध्यक्ष, महामन्त्री, केन्द्रीय समिति, यत्रो जम्बो टिम, अनि पार्टीका चाहिँ हिजो पार्टी सरकारमा जाँदाखेरि विभिन्न चाहिँ आयोग, समिति, राष्ट्रिय योजना आयोगहरू, यी सबै भूमिकाहरू, त्यो सुविधाको लिनेहरू, यी सबै मान्छेहरू अहिले बेरोजगार छन्। पार्टीले बिपीको प्रजातान्त्रिक समाजवादको गाईको पुछार समाए जस्तो समाएर यो 21औं शताब्दी अहिले यो कोभिडको समस्या, यी सबै समस्याहरूलाई चाहिँ, अनि हाम्रो अगाडि 2 वर्षपछि आउने निर्वाचन, त्यो निर्वाचनमा जाने तयारीको रूपमा पनि सैद्धान्तिक रूपमै चाहिँ यी जुन कृषिका विषय भए, औद्योगिकरणको कुरा भयो, टुरिज्मको कुरा भयो, यी समग्र विषयमा, देशको शिक्षा नीतिकै विषयमा यो चाहिँ फुर्सदिलो मेन पावरलाई प्रयोग गरेर, जस्तो अघि धमला सरले पनि भन्नुभयो, विभिन्न विज्ञहरूको समिति बनाऊ, हो त्यो चाहिँ अहिलेको पार्टीमा
जिम्मेवारीमा रहेका र कामविहीन रहेका लिडरहरूले यो अभियानको थालनी गर्नका निम्ति विशेष गरेर नवीन दाइ पार्टीको केन्द्रीय सदस्य हुनुभएकोले उहाँले नै केन्द्रीय लेभलमा यो चाहिँ पहल कदमी लिएर पार्टीले सैद्धान्तिक रूपमै काङ्ग्रेसलाई अब करेक्सन गरेर अहिलेको जेनेरेसनलाई सम्बोधन गर्ने र अहिलेको विकराल परिस्थितिलाई सम्बोधन गर्ने नीतिगत रूपमै सुधार गरेर अगाडि बढ्यौँ भने काङ्ग्रेसको भविष्य पनि छ। तपाईँ हाम्रो भविष्य त्यहाँ सुरक्षित हुन्छ। नत्र भने अहिले हामीले केही क्रियाशीलसँग पैसा भेला पारेर एउटा गाउँमा गएर एउटा कृषिको चाहिँ नमुना मोडल प्रस्तुत गरेको भरमा समग्र देशको प्रतिनिधित्व गर्न सकिँदैन र समग्र देशकैलाई नै सम्बोधन गर्ने ढङ्गले काङ्ग्रेसले एउटा भिजन सहित काङ्ग्रेस मध्यमवर्गीय नागरिकको चाहिँ भोइस हो, मध्यमवर्गीयहरूको चाहिँ प्रतिनिधित्व गर्ने जमात हो, यसले चाहिँ हाम्रो भलो गर्छ भन्ने जुन विश्वासका साथ काङ्ग्रेस सङ्गठित भएको छ, आज त्यो विश्वास गुमेको कुरा अहिले नारायण दाइले पनि भन्नुभएको छ। आज त्यो गुमेको अवस्था छ। त्यो गुमेको कुरासँगै नयाँ जेनेरेसनलाई काङ्ग्रेस नै प्रजातन्त्रको पर्यायवाची हो, देशको राष्ट्रियताको पर्यायवाची हो। जस्तो यही अहिले सीमा सम्बन्धमा 3 दिन अघि निर्णय गरेको भए पब्लिकली कस्तो सन्देश जान्थ्यो, तर 3 दिन ढिलो हुने बित्तिकै पब्लिकली हामीले सामाजिक सञ्जालमा तपाईँ हामीले नै पनि कुरा गऱ्यौँ कि काङ्ग्रेस ढिलो भए पनि निर्णय गर्छ, तर निर्णय गर्नुपर्ने बेलामा नगरेर जहिले पनि हामी चाहिँ अरूको नारा अरूको मुद्दामा हिँडेको हौँ कि जस्तो देखिन्छ। त्यसले गर्दाखेरि हिजोको काङ्ग्रेसको नेतृत्वले जसरी मुलुकलाई नेतृत्व गर्थ्यो, आज काङ्ग्रेसको नेतृत्व नै हो कि नेतृत्वमा रहेकाहरू नै चाहिँ मा समस्या हो कि यस विषयमा पनि पुनर्विचार गर्नका निम्ति देशभरि नै बहसको रूपमा छेडेर यो फुर्सदिलो समयमा चाहिँ हामीले सैद्धान्तिक रूपमै पार्टीलाई पुनर्जीवन गराउनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ। मैले तपाईँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद ज्ञापन गरेँ। अब म रञ्जन थापा, रञ्जनजी, रञ्जन थापा मेरो सुन्दै हुनुहुन्छ होइन? सुनिरहेको छु। ए सुन्नु भएको छैन? म रञ्जन थापा, नेपाल खेलकुद समिति केन्द्रीय अध्यक्ष, कर्मचारी सङ्घको केन्द्रीय अध्यक्ष। रञ्जनजी, तपाईँलाई मैले अहिले विश्वमा नै खेलाडीहरूको अवस्था दिनानुदिन चाहिने बिग्रिँदै गएको देखिएको छ, बिग्रिँदै जाने अवस्था देखिएको छ। नेपालमा पनि खेलहरू सम्पूर्ण ठप्प भएका छन्। अहिले वास्तवमा केन्द्रीय खेलकुद समितिले अब खेलाडीहरूलाई प्रशिक्षण दिने कार्यक्रम होस्, चाहे अन्य कुनै प्रतिस्पर्धाहरू होस्, त्यसका लागि तयारी गर्ने अवस्था भइरहेको छ कि छैन, ट्रेनिङहरू केही दिइरहेको छ कि छैन, र अब कसरी खेलाडीहरूलाई चाहिँ अगाडि बढाउने भन्ने सोच बनाएको छ नेपाल खेलकुद समितिले? केही त्यसको जानकारी केही गराउनुहोस् न। त्यस सम्बन्धी राष्ट्रिय खेलकुद परिषदको के छ नीति, के सोच बनाएको छ राष्ट्रिय खेलकुद परिषदले, त्यसका बारेमा केही जानकारी गराइदिनुहोस् न। धन्यवाद अर्जुनजी, सबैलाई जय नेपाल। अब अहिले विश्वमै फैलिएको कोभिड-19 को महामारीमा वास्तवमा अब खेलाडीहरू धेरै खेलको क्षेत्र अहिलेटै बन्दै भएको अवस्था छ। अब हाम्रो देशमा त्यति साह्रो प्रोफेसनल खेलाडीहरू हाम्रो देशमा छैन। हामीलाई त्यति गाह्रो अवस्था हाम्रोमा छैन, किनभने हामी त्यही खेलकुदबाटै कमाएर त्यसैबाट जीविकोपार्जन गर्ने अवस्था नेपालमा अहिलेसम्म बनिसकेको छैन। त्यसकारण प्रोफेसनल खेलाडीहरू छैन नि, धेरै कम। अलिअलि पैसा दिने भनेको अहिले चलेको भनेको एउटा क्रिकेट र एउटा फुटबल मात्रै हो, होइन भने अन्य खेलहरूमा चाहिँ जित्यो भने राज्यले जितेको बेलामा पैसा दिने मात्रै हो, अरू बेलामा आफ्नै घरको खाएर चाहिँ खेल्ने चाहिँ नेपालको परिपाटी अहिलेसम्मको विकास छ। त्योभन्दा अगाडि खेलकुद बढ्न सकेको छैन। तर विश्व अरू देशमा हेर्ने हो भने यसले धेरै ठुलो अप्ठ्यारो, धेरै खेलाडीहरूको चाहिँ तपाईँलाई पारिश्रमिकै समाप्त हुने, आर्थिक अवस्था चाहिँ जर्जर हुने, क्लबहरूको चाहिँ आर्थिक अवस्था जर्जर हुने। नेपालमा जसरी चाहिँ अहिले उद्योगपति आदि इत्यादिको बारेमा चर्चा हुन्छ, यहाँ चाहिँ खालि के हो भने उद्योगपतिहरूको लागि अरू देशमा चाहिँ धेरै देशहरूमा चाहिँ खेलकुदको बारेमा चर्चा हुन्छ। खेलकुदको खेलाडीहरूले ल्याएको पैसाले चाहिँ देशहरू चलिरहेको छ धेरै देशहरूमा। जस्तो ब्राजिलको कुरा गर्ने हो भने हाम्रो जस्तो रेमिटेन्स आउँछ त्यस्तै उनीहरूको चाहिँ खेलकुदबाट रेमिटेन्सहरू आउँछ, होइन? त्यसरी पनि देशहरू धेरै देशहरू छन्, अफ्रिकामा धेरै देशहरू छन्, धेरै देशहरूले खेलाडी बेच्छन्, खेलाडी उत्पादन गर्छन्, तर उनीहरू वर्ल्ड कप खेल्न सक्ने क्षमता हुँदाहुँदै पनि वर्ल्ड कप खेल्दैनन्, तर खेलाडी बेचेर आफ्नो देशहरू चलाइरहेछन्, क्लबहरू चलाइरहेछन्।
तर नेपालमा त्यो अवस्था छैन। तर पनि खेलकुद भनेको फेरि यस्तो चिज हो कि यसलाई निरन्तरता दिन सकेन भने एउटा खेलाडीको खेल स्तर झर्दै जान्छ। अब अहिले नेपालमा सबै लकडाउन छ, सबै खेलाडीहरू आफ्नै घरमा छन् र मलाई लाग्छ हामी सबै खेलाडीहरूलाई चाहिँ अहिले आफ्नो घरमा साधारण फिजिकल्ली फिटनेसको चाहिँ कामहरू गर्दै गरेर एक्सर्साइजहरू गर्दै गरेर हल्का वार्मअप गर्ने, आफूलाई कसरी फिट राख्ने त्यसका बारेमा चाहिँ सबै कोचेसहरू अब खेलकुद परिषदमा काम गर्नेहरू र खेलकुदसँग आबद्धहरूले चाहिँ गरिरहेको छ। यसमा चाहिँ कुनै उ छैन, खेलाडीहरूले पनि नियमित रूपमा चाहिँ आफूलाई फिट राख्ने अभ्यास गर्ने गरिरहेछन्। किनभने यो कोभिड-19बाट बच्नको लागि पनि इम्युनिटी पावर बढाउनको लागि पनि एक्सर्साइज त आवश्यक छ। त्यसकारण त्यसलाई मध्यनजर गर्दै पनि हामी सबैजना गरिरहेको छौँ। तर गर्दा गर्दै पनि साथसाथै अहिले जुन चर्चा यहाँको चाहिँ भइरहेछ भनौँ न, यसमा अब चाहिँ धेरै खेलाडीहरू पनि विदेश पलायन भएको छन् हैन, यहाँ बस्न नसक्ने अवस्था भएको छ। अब यो बजेटले पनि अहिले आउने बजेटले पनि खासै खेलकुदको अब त्यस्तो खेलकुद क्षेत्रमा चाहिँ छलाङ गर्ने खालको बजेट पनि आएको छैन हैन। अब नेपाली खेलकुद अथवा नेपालको बजेट बनाउने तरिकै के हो भने जसको पहुँच छ, जसलाई चाहिँ त्यसको भनेको मात्रै सुन्ने तल्लो लेभलको मान्छे जो त्योसँग भिजेको छ अथवा ग्रास रुटमा बसेर जसले काम गरिरहेको छ, भोगिरहेको छ, त्यो मान्छेको कहिले पनि कहीँ पनि सुनवाई हुँदैन नेपालमा। सबभन्दा ठुलो विडम्बना हैन, कुनै पनि क्षेत्रको बजेट बन्ने बेलामा सोधिँदैन, खोजिने चलन पनि छैन। अब नेपाली कांग्रेसको पनि अवस्था त्यस्तै छ। मलाई लाग्छ अहिलेसम्म यहाँ महाधिवेशनको धेरै चर्चा भयो हैन। महाधिवेशन भनेको पार्टीभित्रका आन्तरिक कार्यकर्ताहरूको व्यवस्थापनको कुरा होला, तर पब्लिकसँग भोलि चाहिँ 3 वर्षपछि भोट माग्ने अवस्था चाहिँ फेरि छुट्टै हो हैन। त्यसकारण कांग्रेसले पनि अहिलेसम्म चाहिँ आफूलाई चाहिँ चुनाव हारिसकेपछि यति भित्रमा चाहिँ हाम्रो कहाँ के कमजोरी रह्यो र हामीले अबको दिनमा के सुधार गर्नुपर्छ हैन, आर्थिक के हुन सक्छ, कृषिमा के हुन सक्छ, अन्य उद्योगमा के हुन सक्छ, अन्य के क्षेत्रमा हुन सक्छ, त्यसको बारेमा छलफल गरेर अहिलेसम्म रणनीति एउटा बनाइसक्नु पर्थ्यो। र कांग्रेसको महाधिवेशन मैले त पहिले पनि राखेको हुँ कांग्रेसको एउटा कार्यकर्ताको हिसाबमा। कांग्रेसको महाधिवेशन जुन गर्ने प्रक्रिया छ वास्तवमा यो नै गलत छ म चाहिँ भन्छु कांग्रेसको। किनभने एकैचोटि भोटिङ गर्ने, त्यहाँ चाहिँ सबै कुराको छलफल पनि गर्ने, चुनाव पनि गर्ने, अनि छलफलमा कोही पनि भाग नलिने, सबै चुनावमा व्यस्त हुने, केन्द्रीय नेतादेखि तल्लो लेभलका मान्छेहरूसम्म छलफल केही पनि नहुने, न आर्थिक छलफल, न सामाजिक छलफल, न राजनीतिक छलफल, केही पनि छलफल हुँदैन नेताहरूले गर्ने। त्यसकारण मेरो चाहिँ विचार, मेरो हिसाबमा मान्ने हो भने यसलाई भोटिङ गर्ने, एउटा नेतृत्व चयन गर्ने र नेतृत्व चयन गरिसकेपछि त्यसपछि अधिवेशन बोलाएर त्यहाँ चाहिँ आफ्नो एजेन्डाका बारेमा छलफल गरेर निष्कर्ष निकालेर अगाडि बढ्यो भने मलाई लाग्छ कांग्रेसको अगाडि बढ्न सक्छ। होइन भने यो पुरानो स्टाइलमा कांग्रेसको अधिवेशन गरिरहने हो भने पैसा खर्च गर्ने, त्योभन्दा चाहिँ केही पनि हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। मेरो चाहिँ आफ्नो हो। अहिले चाहिँ जस्तो भनौँ न, अब अर्को चाहिँ कुरा मेरो भने कोभिड-19 को बारेमा जुन बजेट आइसकेपछि विदेश अघि पनि कुरा गर्दा धमला सरले पनि भन्नु, सबैले भने श्रमिकहरू जुन आइरहेको छन् त्यसलाई नेपालको राजनीतिज्ञहरूले हेर्ने दृष्टिकोण नै स्पष्ट देखिन्छ। भारतबाट आइरहेको श्रमिकहरूलाई हेर्ने दृष्टिकोण के छ हेर्नुहोस् हैन, कस्तो हिसाबमा हेरिरहेको छ भनेपछि त्यसले स्पष्ट हुन्छ कि तल्लो लेभलको मान्छेहरूलाई नेपालको सरकारको हेर्ने दृष्टिकोण, नेपालको राजनीतिक पार्टीहरूको दृष्टिकोण नै के छ। भारतबाट आएका मान्छेहरूलाई सुरुमै लकडाउन नगरेर उनीहरूलाई चाहिँ आफ्नो बोर्डर केही ठाउँहरूमा चाहिँ क्वारेन्टाइन बनाएर बरु चाहिँ निश्चित एउटा ठाउँहरूबाट छिर्न दिने, ल्याउने र राख्ने गरेको मलाई लाग्छ आज पहाड पुग्दैन थियो। तर मान्छे खान नपाउने, बम्बईबाट हिँडेर आउने, 10 दिन 12 दिन हिँडेर आउने, नेपालको बोर्डरमा छिर्न पनि पाउने, लुकेर आउनुपर्ने र हिँड्दै लुक्दै घर जानु परिस्थितिले गर्दाखेरि आज छरियो पनि हैन। अहिले पनि आइरहेको मान्छेलाई इन्डियाले खोलिसक्यो, सब आएको छन्, आउँदा पनि कुनै व्यवस्थापन छैन। एउटै गाडी एउटै ट्रकमा कोचेर लगिरहेको छ, एउटै क्वारेन्टाइनमा चाहिँ राखिरहेको छ। क्वारेन्टाइनको पनि बनाएको भन्ने एउटा काट राख्ने, एउटा तन्दा किन्ने, फोटो खिच्ने, तर त्यस्तो साथ चाहिने व्यवस्थापन केही पनि छैन। न टेट छ, न डक्टर छ, न आवश्यक फेसिलिटी छ, केही पनि छैन। त्यसकारण तल्लो लेभल मान्छे कसरी हेर्छ भन्ने कुरा छोट्याउँ हजुर। त्यसै कारण मैले भन्नु चाहिँ तल्लो लेभलको मान्छेको लागि जब मान्छे खाने मान्छेहरूको लागि जब बजेट बन्दैन तबसम्म चाहिँ देशको चाहिँ उन्नति हुन सक्दैन। कृषिकै कुरा गर्ने हो भने अहिलेसम्म कृषिमा पाउने लोन चाहिँ सबै हुने खानेले पाउँछन्। यसले यथार्थमा कृषि गर्छ। नेपाल कृषि लोन अहिले यो पाएको सुविधालाई सार्वजनिक गर्ने हो, पाएको सुविधालाई चाहिँ पक्क पाए बाहिर चाहिँ पब्लिकले ल्याउने हो भने नि देशका सबै नेताहरूको अनुहार छताछुल्ल हुन्छ। कृषकले पनि पाउँदैन, न अनुदान कृषकले पाउँछ, न कृषकले पाउँछ। भन्दा सबै हुने खानेहरूले पाउँछन्।
ल यति भन्दै मेरो आफ्नो भनाइ टुङ्गाउँछु, फेरि भाग लिनुपर्ने लिन्छु। धन्यवाद धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद। मैले अब रोहित शाहजी गौरीगञ्जका मेयर रोहित शाहजीलाई स्वागत गरेँ। गौरीगञ्ज झापाका मेयर रोहित शाह। रोहितजी। हजुर हजुर, जय नेपाल। जय नेपाल जय नेपाल, सुन्दै हुनुहुन्छ? सुन्दैछु। ए ल, रोहितजी महेन्द्र मोरङ कलेजबाट नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै झापा जिल्ला गौरीगञ्जबाट मेयर हुनुभएको छ। हामी सबैको लागि खुसीको कुरा हो। रोहितजी, तपाईँलाई मैले सोझै आफ्नो केही जिज्ञासा राखेँ। हजुर। अब वास्तवमा यो वर्तमान नेपाल सरकार यो पीडित पक्षलाई क्वारेन्टाइनमा व्यवस्थित रूपले राख्न, रोग परीक्षण गर्नदेखि लिएर सम्पूर्ण रूपमा चाहिने राहत बाँड्नदेखि लिएर सबै कार्यक्रममा चाहिँ चुकेको देखिएको छ, अथवा सोझै भन्नुपर्दा वर्तमान सरकार चाहिँ फेलरै देखिएको छ। वास्तवमा अब यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसले यो वर्तमान अवस्थालाई ठिक ठाउँमा ल्याउनको लागि नेपाली काङ्ग्रेसले पार्टीकै तर्फबाट आफै केही कार्यक्रमहरू चलाएर गाउँ गाउँमा चाहिने सक्छ। जसरी तपाईहरुले आफ्नो स्थानबाट चाहिने, तपाईहरु त मेयर हुनुहुन्छ, फन्डहरू पक्कै होला त्यहाँ राहत दिनु भएकै होला, तर वास्तवमा पार्टीगत रूपमा नै त्यस्तो केही चिन्तन, त्यस्तो केही सोच बनाएर चाहिने यो वर्तमान छिन्न भिन्न भएको अवस्थालाई चाहिने ट्र्याकमा ल्याउन केही गर्न सक्छ कि? तपाईको केही सुझाव हुन सक्छ? नेपाली कांग्रेस पार्टीले आफ्नो सबै ठाउँमा इकाइहरूमा आफ्नो जति समितिहरू छ, जिल्ला समिति, गाउँ समिति, वडा समिति तहसम्म एउटा राहतहरू सङ्कलन गरेर यो विपदको घडीमा पार्टीको सबै सङ्घ संगठन, भातृ संगठनहरूलाई मोबिलाइजेसन गरेर उहाँ सबैबाट कलेक्सन गरेर एकद्वार प्रणाली सिस्टमबाट हामीले गाउँपालिका नगरपालिकामा अत्यन्तै विपन्न परिवार जसलाई अहिले स्थानीय सरकारले सबभन्दा बढी बोझ स्थानीय सरकारलाई छ, त्यसकारणले गर्दा यसतर्फ पनि पार्टीले चाहिँ राहतको केही कलेक्सन गरेर उहाँहरूलाई के भन्छ भनेदेखि राहतहरू वितरण गर्ने, राहतहरू स्थानीय तहमा हस्तान्तरण गर्ने, त्यो कार्यक्रम चलायो भने प्रभावकारी कार्यक्रम हुन्छ। मानिसहरू वास्तवमा खान पाएका छैनन्, औषधि मूल्य पाएको छैन, एकदमै समस्या छ। केन्द्रीय सरकारबाट कुनै सहयोग अहिलेसम्म प्राप्त स्थानीय सरकारलाई छैन र हामीले प्रदेशबाट 10 लाख रुपियाँ मात्रै पाएका छौँ। र यो बेलामा क्वारेन्टाइनको म्यानेजमेन्ट, राहतको पुनर्स्थापना, मान्छेहरू ल्याएर विदेशमा रहेका मानिसहरू, भारतमा रहेका मानिसहरू दिनौदिन आइरहेको छ, त्यसको व्यवस्थापन लगायत पीसीआर टेस्टको कुनै एउटा पनि तपाईको पीसीआर इन्भेस्टिगेसनको सामग्री छैन, एउटा त्यहाँनिर कुनै किसिमको सेटहरू छैनन् कि पीसीआर टेस्टहरू गरौँ। त्यसकारणले गर्दाखेरि भिक्टिम सेटहरू छैन। त्यसकारणले यस्तो घडीमा पार्टीले चाहिँ एउटा भूमिकादायी निर्वाह गर्यो भने राम्रो हुन्छ। नेपाली कांग्रेस गौराद नगर समितिले गौराद नगरपालिकालाई 1,01,111 रुपियाँ पैसा साथीभाइहरूबाट कलेक्सन गरेर हस्तान्तरण गरेको यहाँलाई जानकारी पनि गराउन चाहन्छु। यसरी सबै ठाउँमा गर्यो भने त्यो अलि प्रभावकारी राम्रो हुन्छ र हामीले एकदमै गरिब दुखीलाई गर्नै पर्ने कुरा हो। अर्जुन सर। हजुर हजुर। रोहितजी, हजुर, तपाईहरुले वास्तवमा हाम्रो मोरङमा पनि राहत जुन ठाउँमा पुग्नु पर्ने त्यस किसिमले पुगेको छैन भन्ने गुनासो व्यापक रूपमा आछ। तपाईहरुको आफ्नो गौरीगञ्ज एरियामा तपाईहरुले पालिकाको तर्फबाट राहत वितरण गर्न पाउनु भएको छ छैन? कसरी वितरण गर्नु भएको छ? केही सुझावहरू दिनुहोस्। हामीले वार्डबाट एउटा सर्वदलीय समिति गठन गरेर वार्डबाट नामहरू सिफारिस गर्यौं र हामीले सुरुमा मजदुरलाई दियौं, 2300 मजदुरलाई दियौं। त्यसपछि हामीले 6400 परिवारलाई, त्यसपछि हामीले 6400 5 कट्ठा मुनि खेती हुने किसानलाई 6400 परिवार मजदुर वर्गलाई समेटेर सर्वदलीय भेला गरेर सर्वदलीय समिति वार्ड तहबाट नाम सिफारिस गराएर वडा र सर्वदलीय समितिको निर्णय सहित पछाडि राजनीतिक दलहरूको एउटा फेरि सर्वदलीय समितिको निर्णय गराएर कार्यपालिकाको बैठक बसेर हामीले 2 चरणको राहतहरू वितरण गरिसकेका छौं। र यो चाहिँ वास्तवमा सर्वदलीय तरिकाले गर्यो भने राम्रो हुन्छ। कोही मान्छे छुट्न सक्दैनन्, त्यसकारणले गर्दाखेरि हामीले भरसक कोही नछुटुन्, कोही भोकै नरहुन् भनेर त्यसलाई व्यवस्थित तरिकाले नै 2 चरणको राहत वितरण गरिसकेका छौं। धन्यवाद धन्यवाद रोहितजी, तपाईको महत्त्वपूर्ण विचारको लागि मैले धन्यवाद गरेँ। अब म नेपाल महिला संघकी केन्द्रीय सदस्य आदरणीय भगवती पौडेलजीलाई स्वागत गर्न चाहे। भगवती पौडेल, सुन्दै हुनुहुन्छ मेरो आवाज? सुनिरहेछु। सुनिरहनु भएको छैन? हजुर, मैले हजुरसँग चाहिँ के जिज्ञासा राखेँ भने जस्तो
आज भोलि मात्रै होइन, विगतदेखि नै हामी देखिरहेको छौँ देशबाट मूल्य मान्यता नीति र नैतिकताको राजनीति बिस्तारै समाप्त हुँदै गइरहेछ। त्यसको पछिल्लो उदाहरण भनेको वर्तमान सरकारले यो अवस्थामा चाइनाबाट ल्याएको औषधिमा पनि करप्सन भयो भन्ने खालको कुराहरू बाहिर आइरहेछ। भन्नाले समग्र देशको राजनीतिक अन्य क्षेत्रको पनि नैतिकता नीति भन्ने कुरा नै समाप्त भएर गइरहेको छ। अब मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि नेपाली कांग्रेसले 7 सालको क्रान्तिको नेतृत्व गर्यो, 46 सालको चाहिने जनआन्दोलनको नेतृत्व गर्यो, त्यसपछि गणतन्त्र ल्याउने आन्दोलनको नेतृत्व गर्यो, सबै कुराको नेतृत्व गरेर अगाडि बढेको नेपाली कांग्रेसले यो मूल्य मान्यता नीति र नैतिकताको राजनीति पनि स्थापना गर्नको लागि अगाडि बढ्नुपर्ने हो कि होइन, त्यसको नेतृत्व पनि नेपाली कांग्रेसले लिनुपर्ने हो कि होइन र लिँदै गर्दा कसरी अगाडि बढ्दा सजिलो होला, कसरी अगाडि बढ्न सकिन्छ, यसका बारेमा तपाईको भनाइ राखिदिनुस् न। हस् त, धन्यवाद। सर्वप्रथम त म राजु मास्के अनि यहाँलाई अर्जुन आयोजक निरौला। समितिलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। धेरै दिन पछाडि यो लकडाउनको लामो समयमा पनि यसरी हामी चाहिँ कहाँ छौँ, के गरिरहेका छौँ, आफ्नो ठाउँको अवस्था के छ, देशको अवस्था के छ भन्ने विषयमा अन्योल भइरहेको बेलामा हामीलाई जोडेर जुन अवसर दिनु हो त्यसका लागि पनि नेपाल महिला सङ्घ केन्द्रीय समितिबाट हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। वास्तवमा यहाँले सोध्नु भएको प्रश्न एकदमै जटिल छ। वास्तवमा यो कुराले गर्दाखेरि आज नेपाली कांग्रेसको अवस्था यहाँसम्म आएको छ। किनभने स्थानीय तहको निर्वाचन 3वटा निर्वाचनमा नेपाली कांग्रेसको परिणाम हाम्रै कारणले गर्दाखेरि नै त्यो अवस्थामा पुगेको हो। नीति तथा नीति एकातिर छ, काम एकातिर कांग्रेसले गरिरहेको अवस्था छ र त्यसलाई हटाउनको लागि हामी सबैको ऐक्यबद्धता हुन जरुरी छ। सबैभन्दा त नातावाद र कृपावादलाई हटाउनु पर्छ जस्तो लाग्छ। इमानदारीताको राजनीतिलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। आस्था निष्ठा र इमानदारीता बोकेका कार्यकर्ता नेता तथा कार्यकर्ताको अवमूल्यन भएको छ, त्यसलाई मूल्याङ्कनको आधारमा अगाडि बढाउनु पर्दछ र नेपाली कांग्रेसले खेल्नुपर्ने अहम भूमिका हो, त्यो भूमिकालाई अगाडि बढाउनु पर्दछ। र नेपाली कांग्रेसको भूमिका चाहिँ के छ भनेदेखि जब चुनाव आयो अनि हामी गाउँमा जाने र हामीले धेरै काम गरेका छौँ, त्यो कामलाई चाहिँ जनता समक्ष पुर्याउन नसक्नु पनि अहिलेको यो अवस्था हो। त्यसकारण अहिलेको अवस्थामा नेपाली कांग्रेसले गम्भीर भएर सोच्न सकेन, नेपाली कांग्रेस गम्भीर भएर अगाडि बढ्न सकेन भने भोलि अझै भयावह अवस्था सृजना हुन्छ जस्तो मलाई लागेको छ। र आदरणीय दाईहरूको धेरै कुराहरू सुने। हाम्रो नमिन्द्र दाई हुनुहुन्छ त्यहाँनेरि, उहाँले पनि केन्द्रीय समितिमा अझै पनि नेपाली कांग्रेसले जुन सशक्त भूमिका निर्वाह गर्नुपर्ने हो, प्रतिपक्षको भूमिका त्यो अझै निर्वाह गर्न सकेको छैन कि जस्तो मलाई महसुस भएको छ। हुन त म पनि नेपाल महिला सङ्घको केन्द्रीय समितिमा छु, हामीले पनि त्यो अनुरूप गर्न सकेका छैनौँ होला। तर अबको दिन अगाडि बढ्नका लागि कांग्रेसले स्ट्राटेजी प्लान चाहिँ बनाउनै पर्यो। आज 2 महिना 3 महिनाको अवधि भइसक्दा पनि कांग्रेसको खै त रणनीतिक योजना। विपक्षी अहिले चाहिँ 2/3 दम्भ देखाएर कम्युनिस्ट सरकारले धेरै भ्रष्टाचारहरू गरेका छन्, परीक्षणको दायरालाई अगाडि बढाउन सकेका छैनन्, भ्रष्टाचार दिनानुदिन बढिरहेको छ। कमसल सामग्रीहरू उपकरणहरू खरिद गरेर जनतालाई जति परीक्षण गर्नुपर्ने हो त्यो दायरालाई ल्याउन सकेको छैन। कांग्रेसले त्यो भूमिकालाई सशक्त रूपमा उठाउनु पर्दछ। त्यति मात्रै नभएर भर्खरै मैले भन्नै पर्छ, रुकुम र जाजरकोटमा घटेको जुन नृशंस हत्या छ त्यो हत्याको विषयमा पनि नेपाली कांग्रेसले जोरदार आवाज उठाउनु पर्छ जस्तो मलाई लागेको छ। हामी नेपाल महिला सङ्घ केन्द्रीय समितिले 77 जिल्लामा सुनिराख्नु भएको छ? हेलो, सुनिराख्नु भएको छ? हजुर सुनिरहेको छौँ, हजुर भन्नुस् न। 77 जिल्लाका हामी नेपाल महिला सङ्घ केन्द्रीय, अलिकति म पनि नविन्द्र दाई पनि हुनुहुन्छ हैन, अलिकति जानकारी गराऊ। 77 जिल्लाका नेपाल महिला सङ्घका अध्यक्षज्यूहरूलाई पनि कोभिड-19ले परेको असर, त्यहाँका महिला दिदीबहिनीहरूलाई पर्ने असरहरू, महिला हिंसा कति बढिरहेका छन् सम्पूर्ण जिल्लाहरूमा, अनि सुत्केरी गराउन सक्ने ठाउँमा त्यो व्यवस्था पाएका छन् कि छैनन्, भोकै मरिरहेका छन् कि के छ जिल्लाभरिको अवस्था भनेर हामीले 77 जिल्लाका
अध्यक्षहरूलाई बोलाएर सल्लाह सुझावहरू लिइरहेका छौँ र त्यही किसिमले चाहिँ हामी अगाडि बढ्ने एउटा रणनीति हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरी काङ्ग्रेसले पनि भातृ सङ्घ संस्थाहरूलाई पनि समन्वयात्मक भूमिका गरेर अझै पनि अगाडि बढाउन नसकेको हो कि भन्ने हामीलाई भान भएको छ र काङ्ग्रेसले अबको दिनमा जस्तै राहत प्याकेज कार्यक्रम अहिले सरकार भारतबाट के अरे स्वदेश विदेशबाट धेरै हाम्रा नेपाली दाजुभाइहरू भित्रिनु भएको छ। ती WHO को मान्यता अनुरूपको क्वारेन्टाइन व्यवस्था छैन र उहाँहरू मानसिक अवस्था चाहिँ उहाँहरूको दयनीय भइरहेको अवस्था छ। मलाई लाग्छ उहाँहरूलाई चाहिँ परामर्शको रूपमा चाहिँ एउटा चाहिँ काउन्सेलिङ गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। धेरै चाहिँ त्यो अवस्थामा गुज्रिरहनु भएको हामीलाई धेरै जिल्ला अध्यक्षहरूले भन्नुभएको छ। त्यस कारणले नेपाली काङ्ग्रेसले सशक्त भूमिका निर्वाह गरेर अहिलेको भोलिका दिनमा यो कोभिड-19 पछाडिको भयावह अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसलाई अनि त्यहाँ आएका दाजुभाइहरूलाई आर्थिक रूपमा अगाडि बढाउनका लागि कस्ता किसिमका प्याकेज कार्यक्रम गर्न ल्याउन सकिन्छ भन्ने विषयवस्तुमा एउटा खाका चाहिँ काङ्ग्रेसले तयार पार्नु पर्यो। काङ्ग्रेसले तयार पारेको खाकालाई चाहिँ सबै जिल्लामा चाहिँ एउटा समन्वयात्मक रूपमा चाहिँ एउटा नमुनाको रूपमा लान सक्यो भने पक्कै पनि मलाई लाग्छ भोलिका दिनमा काङ्ग्रेसले जनताप्रतिको उत्तरदायित्व बिपीको प्रजातान्त्रिक समाजवाद र त्यो समाजवादलाई अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ। मलाई अझै पनि लागिरहेछ बिपीको जुन समाजवाद छ त्यो समाज भनेको के गरिब निमुखा जनताहरूले के अहिले चाहिँ त्यो अनुरूप गइरहेको छ त? ती गरिब निमुखा जनताको घरमा चुलो बलिरहेको छ त? काङ्ग्रेसले त्यसलाई किन आवाज उठाइरहेको छैन? काङ्ग्रेस त्यसको घर दैलोमा किन पुगिरहेको छैन? अनि केन्द्रीय समितिले सांसद विकास कोषलाई खारिज गर्नुपर्छ, हटाउनु पर्छ। सङ्घ संस्थाले दिएर मात्रै हुँदैन, त्यसलाई चाहिँ कोरोना राहत कोषको रूपमा चाहिँ परिणत गरेर जनतालाई राहत प्याकेज कार्यक्रम ल्याउन दबाब सृजना गर्नुपर्छ। आगामी दिनमा काङ्ग्रेसलाई बलियो बनाउनका निमित्त, काङ्ग्रेसलाई अग्रपन्थी रूपमा अगाडि बढाउनका निमित्त दुई तिहाईका दम्भ देखाएका कम्युनिस्टहरूले गरेका ती काला करतुतहरूलाई जनताको माझमा लान सक्ने खालका कार्यक्रम अब काङ्ग्रेसले बनाउनु पर्छ र काङ्ग्रेसले मूल्याङ्कनको परिपाटीलाई छोड्नु भएन। यो चाहिँ म फेरि अन्तमा पनि भन्छु, त्यो मूल्याङ्कनको परिपाटीलाई अगाडि बढाएर सबैलाई समान सहभागिता अनुरूप एकताको सूत्रमा बाँधेर अगाडि लान सक्यो भने नीति कार्यक्रमहरूले एउटा चाहिँ प्रभावकारी रूप लिन सक्छ। होइन भने काङ्ग्रेसले जति नीति बनाओस्, जति कार्यक्रम बनाओस्, त्यसलाई व्यवहारमा ल्याउन सकेन, कार्यान्वयन गर्न सकेन, कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउन सकेन भने हामी फेरि पनि आगामी दिनमा फेरि ओझेलमा पर्न सक्छौँ। बिपीको लोकतान्त्रिक समाजवादलाई अगाडि बढाउन सक्दैन। यो कार्यक्रमलाई जुन समय दिनुभयो म आयोजक समितिलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद हजुरको महत्त्वपूर्ण धन्यवाद। अब मैले नगर सभापति यादवराज सेनाई, गौराधर झापा, सुन्नुभयो मेरो आवाज? तपाईँको आवाज सुनिएन? तपाईँको हजुर हजुर सुनियो हजुर। यादवराज सेनाई उहाँ चाहिँ झापा गौराधरको सभापति, नगर सभापति। हजुर सुनियो सुनियो? हजुरको साउन्ड म्युट भएको छ, अनम्युट गर्नु न। होइन मेरो त अनम्युटै छ त। होइन उहाँको हाम्रो नगर सभापतिको त्यही त नगर सभापतिको साउन्ड। रोहितजी म्युट छ, म्युट छ। सभापतिज्यू ठीक छ अहिले, अब ठीक छ। आयो सुन्नुभयो? हेलो यादवजी, फेरि घट्यो। यादवजी सुनियो? यादवजीको साउन्डै अफ छ जस्तो छ, कन्ट्याक्टमा आउन सकिरहनु भएको छैन। यादवजी हेलो हेलो यादवजी सुनियो? म्युट भएको छ, हजुरको साउन्ड म्युट भएको छ, त्यो अन गर्नु न। ए यादव सर तपाईको साउन्ड। हेलो प्राविधिक। हेलो हेलो जय नेपाल। हजुर हजुर जय नेपाल, जय नेपाल। सुनियो मेरो कुरा? सुनियो? प्रश्नसँग सुनिएको छ हजुर। ए ल ल ल त्यसो भए ठिक छ। हजुर यादव सर मैले यहाँसँग चाहिँ के जिज्ञासा राख्न खोजेँ भने नि, जस्तो नेपाली काङ्ग्रेसको आदर्श हजुर लोकतान्त्रिक समाजवाद हैन, हजुर यो लोकतान्त्रिक समाजवाद अन्तर्गत रहेर
वर्तमान अवस्थामा जसरी नेपालको लगायत विश्वकै अर्थव्यवस्थाहरू छिन्न भिन्न भएको छ, त्यसमा पनि नेपाल हामी त धेरै नै अक्रान्त भएका छौँ। किन भन्दाखेरि हामी त अर्काको मुख ताकेर बजेट बनाउने देश पर्यौं। त्यसले गर्दाखेरि पनि हामीलाई अझ ठुलो झट्का परेको छ। त्यसकारणले मेरो भनाइ यहाँसँग चाहिँ यो लोकतान्त्रिक समाजवादको जुन सिद्धान्त छ, आर्थिक सिद्धान्त, बीपीले प्रतिपादन गर्नुभएको लोकतान्त्रिक समाजवादको आर्थिक पक्ष चाहिँ त्यो आर्थिक पक्षमालाई अगाडि ल्याएर चाहिँ त्यो लागू गर्दै हामीले गाउँ गाउँमा चाहिने तल्लो तह र तबकामा लागू गर्नको लागि के कुराहरू अगाल्नु पर्ला, कसरी जाँदाखेरि कुन व्यवसाय गर्दाखेरि, साना व्यवसायहरू गर्दाखेरि ती नागरिकहरूलाई सम्बोधन गर्न सकिएला, त्यसका बारेमा केही कुरा भनिदिनुहुन्छ कि केही कुरा जानकारी गराउनुहुन्छ कि? मूलतः सैद्धान्तिक रूपमा हामीले संवैधानिक रूपमा नेपाल राज्यलाई हामीले लोकतान्त्रिक समाजवादी राष्ट्रको रूप र हाम्रो राज्य प्रष्ट रूपमा जनताको सर्वोच्चता, संविधानको सम्प्रभुता, कानुनको शासन, आधारभूत मानव अधिकार, स्वतन्त्र प्रेसको ग्यारेन्टी, आवधिक निर्वाचन, बहुमतको शासन, अल्पमतको आवाज र अधिकारको रक्षा र व्यवस्थापनका साथै जवाबदेही, उत्तरदायी, जिम्मेवारी वहन गर्ने पारदर्शी सरकार र राज्यको हामीले परिकल्पना गरेका छौँ। राज्यलाई हामीले लोककल्याणकारी, जनमुखी र सुशासन दिने प्रकृतिको संवैधानिक प्रबन्ध र बन्दोबस्त गरेका छौँ र हाम्रो नागरिकको जीवन, स्वतन्त्रता, समानता, आत्मसम्मान र मानव मर्यादालाई उच्च राख्दै शिक्षा, स्वास्थ्य, आवास, खाद्य सुरक्षा र रोजगारी र खाद्य सम्प्रभुतामा सबै नागरिकको पहुँचको सिद्धान्तलाई व्यवहारमा उतार्ने प्रयत्नतर्फ हाम्रा सरकारका अर्थमन्त्रीहरू र अर्थनीतिहरू परिलक्षित थिए। तर पनि विश्वव्यापीकरण र भूमण्डलीकरणको चपेटामा पर्दै हामीले ती लोकतान्त्रिक समाजवादी, नागरिक मैत्री, जनता मैत्री, समस्या मैत्री, महिला, मधेसी, मुस्लिम, अल्पसंख्यक, पिछडा मैत्री कार्यक्रमहरूलाई सीमित रूपमा कार्यान्वयन गर्न अगाडि बढ्न हामी सफल भयौं। तर राज्यको स्रोतलाई कृषिको व्यवसायीकरण, बजारीकरण, यान्त्रिकरण र औद्योगिकरण गर्ने, दुग्ध उत्पादन गर्ने, जलविद्युतको क्रान्ति गर्ने, सूचनाको क्रान्ति गर्ने, पर्यटनको क्रान्ति गर्ने, श्रम बजारमा प्रति वर्ष आउने 5 लाख युवाहरूलाई रोजगारी दिने, त्यसको लागि कृषिमा, पर्यटनमा, साना उद्योग, लघु उद्योग, कुटीर उद्योग, मझौला उद्योग, ठुला उद्योग, बहुराष्ट्रिय कम्पनीहरूको स्थापना, व्यवस्थापन, समन्वय, अन्तर्राष्ट्रिय दाताहरूलाई रिझाएर पैसा ल्याउने क्रम र देशको जागरणको अभियान निरन्तर रूपमा जारी थियो। तर पछिल्लो निर्वाचनमा नेपाली कांग्रेस दोस्रो शक्ति भयो। नेपाली कांग्रेस संसदमा विपक्षमा पुगेको छ। हामी सरकारमा छैनौं। आजको हाम्रो सरकारमा रहेको, विपक्षमा रहेको हाम्रो भूमिका के हो त भन्दा हाम्रो काम सरकारको काम कारबाहीको लेखाजोखा, टिक्का टिप्पणी र सरकारले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, लापरवाही गरेको छ, ढिला सुस्ती गरेको छ, दण्डहीनता, अराजकता, कानुनविहीनता मौलाएको छ, नागरिकको तेजोबद मानमर्दन भएको छ, प्रजातान्त्रिक र संवैधानिक अङ्गहरूलाई निस्तेज र कमजोर बनाइएको छ, राज्य यन्त्रमाथि एउटा पार्टीले कब्जा जमाएको छ र चरम मुलुकमा मानवता विरुद्धको अपराध, युद्ध अपराध, सशस्त्र अपराधतर्फ मुलुक पुनः जाने सम्भावना बढेर गएको छ। आर्थिक अनुशासन समाप्त भएको छ। भ्रष्टाचारका ठुल्ठुला काण्ड 101 वटा कटिसकेका छन् ओली सरकारको पालामा। आज हाम्रो काम डिपोज, अपोज, एक्सपोज र सेडो च्यालेन्ज। पार्लियामेन्टमा 7 प्रदेशमा 753 तहमा जहाँ हामी रुलिङ छौं त्यहाँ हामीले लोकतान्त्रिक समाजवाद उन्मुख बजेट र कार्यक्रम लागू गरेर जनताको मत जित्ने। आज हामी राष्ट्रिय विषम परिस्थितिमा छौं। आजको पहिलो शर्त जीवन रक्षा, स्वास्थ्य सुरक्षा, खाद्य सम्प्रभुता र भोकमरीबाट बचाउने नागरिकलाई र यो राज्य र यो सरकारलाई जवाबदेही, उत्तरदायी, जिम्मेवारी वहन गराउने र नीतिगत, प्रक्रियागत, संस्थागत, संरचनागत भ्रष्टाचारलाई नियन्त्रण गर्ने, अंकुश लगाउने र प्रतिरोधात्मक, निषेधात्मक अभियान चलाउने र हाम्रो संविधानले प्रक्षेपण गरेका नागरिकका अधिकारको बचाउ गर्ने। यो सरकारलाई पार्लियामेन्ट भित्र
कैद गर्ने, यो सरकारका कमजोरीहरू समाएर हामीले डिपोज अपोज एक्सपोज गर्ने, सेडो च्यालेन्ज गर्ने, धरना घेराउ अवज्ञा असहयोग कालो झण्डा कालो पट्टी पेन डाउन ब्ल्याक आउट के गर्नुपर्छ सहज परिस्थितितर्फ मुलुक उन्मुख भएपछि हामीले गर्ने। हामीले प्लान बनाउने हो, हामीले कृषिमै जाने हो, हामीले जलस्रोतकै विकास गर्ने हो, हामीले पर्यटनकै विकास गर्ने हो। यत्रो सम्भावना बोकेको मुलुक आज यो सरकार 2/3 सरकार सेन्ट्रलमा आएपछि 2 कौडीको काम गरेको छैन। सरकार हुतियारा लाछी निकममा पानी मरुवा भएको छ। विश्व बैंकले भर्खरै दिएको विश्व बैंकको सहायता 3 अर्ब 52 करोड कोभिड नियन्त्रण व्यवस्थापन प्रकोप व्यवस्थापनमा दियो। नेपाल 2 मिनेटमा सक्नु पर्यो, 2 मिनेटमा सक्नु पर्यो हजुर। त्यसपछि 2 अर्ब 25 करोड नागरिक दाताले प्रधानमन्त्री राहत कोष दिए। हामीलाई एडिबीले 5 अर्ब रुपियाँ दिएको छ, तर पीसीआर किट छैन, अर्को किट पनि छैन, कन्ट्याक्ट ट्रेस छैन। बेलामा हामीले सरकारलाई खबरदारी र वाचडग गर्ने र हामीले प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने र मुलुकमा भएको भ्रष्टाचार अनियमितता लापरवाही ढिला सुस्ती महँगी कालाबजारी दण्डहीनता अराजकता कानुन विरुद्ध आवाज उठाउने, चाहे जाजरकोटको कुरा होस्, चाहे रुकुमको कुरा होस्, चाहे दलित माथि उत्पीडन र दमन होस्, चाहे दण्डहीनता होस्, यी सबै कुराको विरुद्ध आवाज उठाउनु आजको पहिलो सत्र लोकतान्त्रिक संविधानको रक्षा र समाजवाद उन्मुख अर्थव्यवस्थाको बारेमा भोलि हामी छलफल बहस गर्दै जाउँला। अवसर अनलाइनबाट पाएँ। यहाँहरू कार्यक्रम आयोजकलाई धन्यवाद। जय नेपाल। हस्, थ्याङ्क यू तपाईँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद दिएँ। भर्खरै हाम्रो स्टुडियो भन्नु पर्ला मा चाहिँ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय राजीव ढुङ्गाना आउनु भएको छ। म उहाँलाई स्वागत गर्छु। राजीवजी मेरो बोली सुन्दै हुनुहुन्छ? जय नेपाल, जय नेपाल। तपाईँको सुनिएन अन गर्नुहोस् न माइक। राजीव जी सुनिएन? राजीव जी हजुर सुनियो। ल तपाईँलाई मैले स्वागत गरेँ। जय नेपाल, जय नेपाल। राजीव जी अब हामीसँग टाइम पनि थोरै छ, तपाईँ त अलि अन्त्यतिर आउनुभयो। मैले यहाँसँग जिज्ञासा राख्दाखेरि तपाईँ विद्यार्थी राजनीति गर्दै हुनुहुन्छ। विद्यार्थीको पीर मार्का अहिले अत्यन्त जटिल बन्दै गइरहेछ। विद्यार्थीहरू घर घरमा थुनिएका छन्, स्कुल जाने वातावरण बन्न सकेका छैन। तर हालसालै अहिले एउटा निर्णय भएको छ कि यो प्राइभेट स्कुलहरूले चाहिँ 17 गतेदेखि 21 गतेदेखि एडमिसन ओपन गर्ने भन्ने कुराहरू आइरहेछ होइन। अब यो प्राइभेट स्कुलहरूले मात्रै गर्ने हो या सरकारी स्कुलले पनि गर्ने हो? यदि प्राइभेटले मात्रै गर्ने हो भने सरकारी स्कुलमा पढ्ने विद्यार्थीको चाहिँ स्थिति के होला, उनीहरूको सोच, उनीहरूको मनस्थिति होइन, उनीहरूको मानसिकतामा कस्तो असर पर्ला। त्यसकारणले गर्दा यदि यो आधा खुल्ने आधा नखुल्ने हो भने यसको असर त देशव्यापी रूपमा मलाई लाग्छ नकारात्मकै पर्छ। यो कुरालाई यदि हो भने यसलाई न्यूनीकरण गर्न र यसलाई चाहिँ एग्रिगेट रूपमा सम्पूर्ण विद्यालयहरू, चाहे त्यो प्राइभेट होस्, चाहे त्यो चाहिँ सरकारी होस्, चाहे त्यो अन्य कुनै पनि विद्यालयहरू, सबै खुल्ने वातावरण र सबै विद्यार्थीहरू चाहिँ पढ्ने वातावरण बनाउनको लागि के गर्नु पर्ला? अनि अहिले जुन यो अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको छ यसका बारेमा पनि तपाईँको के भनाइ छ? यसका बारेमा अलिकति प्रस्ताइदिनुहोस् न। हस्, धन्यवाद अर्जुनजी। सर्वप्रथम त आयोजकलाई धन्यवाद मलाई यहाँ आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा। आजको यस कार्यक्रममा जोडिनुभएका तमाम मेरा अग्रजहरू तथा मेरा साथीभाइहरू लगायत सबैमा सर्वप्रथम त म नेपाल विद्यार्थी केन्द्रीय समितिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। अहिलेको प्रश्नको सेरोफेरोमै म आफ्ना कुरा राख्न चाहन्छु। पहिलो कुरो त ट्याप्सन एडप्सन लगायतले 21 गतेदेखि भर्ना खुल्ने आदि कुरा गरेका छन्। यसमा हिजो हामीले नेपाल विद्यार्थीको नेतृत्वमा 10 विद्यार्थी सङ्गठनको संयुक्त विज्ञप्ति निकालेर यसमा हामीले घोर आपत्ति जनाइसकेका छौँ। आज कोरोना संक्रमणको हिसाबले नेपाल अझै भयावह स्थितिबाट गुज्रिरहेको अवस्था छ। हजुर, हेलो राजीव जी नेट फेरि तल माथि भयो जस्तो। राजीव जीको प्रब्लम भयो। राजीव जी सुन्नुहुन्छ मलाई? सुनिए राजीव जी नेट प्रब्लम भयो जस्तो छ। राजीव जी हेलो, कनेक्सन टुटिरहेछ सर, कनेक्सन टुटिरहेछ। हामी कन्टिन्यू गरौँ।
राजीवजीको भनाइ हामीलाई सुन्न गाह्रो पर्यो। अब मैले नेपाली कांग्रेस नेपाल महिला संघ केन्द्रीय सदस्य आदरणीय शोभा चेम्जोङज्यूलाई स्वागत गर्न चाहे। पार्टीको महाधिवेशन प्रतिनिधि महिला संघको केन्द्रीय सदस्य आदरणीय शोभा चेम्जोङ। शोभा भाउजू पनि खै कनेक्ट हजुर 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 सुन्नुभयो भाउजू सुन्नुभयो? सुन्न त सुने हजुर। नमस्कार। जय नेपाल। नमस्कार जय नेपाल जय नेपाल। हजुर मैले स्वागत गरेँ यहाँलाई। धन्यवाद। भिडियो खुलेको छैन क्या रे भाउजूको? ल भिडियो खोल्नुस् त। भिडियो खोल्न यहाँ हजुर सुन्दै त हुनुहुन्छ नि? देखियो देखियो। ल जय नेपाल गरे मैले कार्यक्रममा स्वागत गरेँ यहाँलाई। जय नेपाल। हजुर हामीसँग टाइम पनि एकदम सर्ट छ है, सर्ट कुराहरू राख्नु पर्ला। अब अहिले त्यही त यो बन्दाबन्दीको अवस्था छ। सरकारले गर्न खोजेका कार्यहरूमा सरकार फेल खाएको छ। तपाईको क्षेत्रतिर तपाईको एरियातिर यो सरकारी स्तरबाट बाँड्ने राहतहरूको अवस्था के छ, कस्तो छ? सबै चाहिने पीडितहरूले पाएका छन् कि छैनन्? त्यसपछि औषधि उपचारको अवस्था के कस्तो छ? त्यसपछि तपाईहरुको इलाकामा त सम्भवतः धेरै साथीहरू विदेश जानु भएको छ। उहाँहरू राजीवजीको भाउजू 2 मिनेट रोक्नु है। राजीवजी आउनुभयो। राजीवजी प्लिज राजीवजी भन्नुस् त। अब सुन्यो? हजुर हजुर सुनियो। अहिलेको प्रश्नकै फेरोफेरोमा मैले केही छोटो कुरा राख्न चाहे। प्याप्सन एन्ड प्याप्सन लगायतकाहरूले 21 गतेदेखि भर्ना लगायत पढाइ सुरु गर्ने कुरा जुन गरिरहेका छन् यो अत्यन्तै आपत्तिजनक हो। पछिल्लो समयमा कोरोना संक्रमितहरूको संख्या नेपालमा उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ। अझै पछिल्लो 4-5 दिन यता त दिनौ 100 जना भन्दा बढी संख्यामा कोरोना संक्रमितहरू थपिन थालेका छन्। यस बेला विद्यार्थीका पढाइका कुरा गर्नु, एडमिसनका कुरा गर्नु निरर्थक कुरा हो। त्यसकारण यदि विद्यार्थीहरूसँग वैशाखको जेठको फी असुल्नमा पाइन्छ भनेर या एडमिसन बापत एडमिसन शुल्क लिन पाइन्छ भनेर कुनै अर्को उद्देश्यबाट एडमिसनको यो खाले चर्चा चलाइया भने यो अत्यन्त गलत हो। यो कुरा तुरन्त रोक्नुपर्छ। यदि यो कुरा अगाडि बढाउँछन् भने हामी के सोच्छौँ भने निजी विद्यालय सञ्चालकहरू विद्यार्थीका जीवन रक्षाप्रति कति पनि गम्भीर छैनन् भन्ने आरोप हामीहरूले लगाउनु पर्ने हुन्छ। त्यसकारण यो काम रोकियोस्, पहिलो कुरो। दोस्रो कुरो, निजी विद्यालयले अहिले चाहिँ विद्यालय खोल्ने एडमिसन लिने भन्दै गर्दा नेपालका अधिकांश सरकारी विद्यालयहरू क्वारेन्टाइनमा परिणत भएका छन्। अनि सरकारी विद्यालयहरू क्वारेन्टाइनमा परिणत हुने, सरकारी विद्यालयमा लगेर दुनियाँ जनताहरू क्वारेन्टाइनका रूपमा राखिने, अनि निजी विद्यालय यस बेला खोल्न लाएर के भने सरकारी विद्यालयमा अलिकति बच्चे खुचेका विद्यार्थीका अभिभावकहरूलाई पनि होइन अब सरकारी विद्यालय त पढाइ नहुने रहेछ, जसो तसो दुःख गरेर भयो नि निजी स्कुलमै पढाइने रहेछ भनेर निजी स्कुलतिर तान्ने जुन गम्भीर षड्यन्त्र भएको छ र यो षड्यन्त्रलाई सरकारले पनि मुखदर्शक भएर समर्थन गरिरहेको छ। यसको हामी घोर विरोध गर्दछौँ र कुनै पनि हिसाबले यो काम हामी अगाडि बढाउन दिनेवाला छैनौँ। नेपाल विद्यार्थी संघ मात्र होइन, नेपाल विद्यार्थी संघको नेतृत्वमा 10 वटा विद्यार्थी संगठन यसको पक्षमा रहेका छन्। यो कुरा तपाईहरुलाई म स्पष्ट पार्न चाहन्छु। पहिलो कुरो। दोस्रो कुरो, अघि कुरा आयो कि अब स्कुल ठप्प भएको बेलामा अनलाइन शिक्षा लगायतका कुराहरू कसरी अगाडि बढाउने। यसमा हामीले सुरुदेखि एउटा कुरा भनेका छौँ, खालि अनलाइन कक्षाको मात्रै कुरा होइन। अब हामीहरूले टेक्नो फ्रेन्डली एजुकेसनको कुरा गर्नुपर्छ। अनलाइनको कुरा गर्दा अहिले चाहिँ शैक्षिक स्रोत तथा मानव विकास केन्द्रको डाटा अनुसार हेर्ने हो भने 1 क्लासदेखि 12 क्लाससम्मका विद्यार्थीहरू 81 लाख हाराहारी छन्। 5 लाख भन्दा बढी विद्यार्थीहरू उच्च शिक्षा हासिल गरिरहेका छन्। भनेपछि 86 लाख भन्दा बढी विद्यार्थीहरू अहिले नेपालमा रहेको अवस्था छ र सरकारी तथ्याङ्क अनुसार 25 लाख विद्यार्थीहरू मात्र अहिले इन्टरनेटको एक्सेसमा छन्। भनेपछि सरकारी डाटा अनुसारै 25 लाख विद्यार्थी इन्टरनेटको एक्सेसमा हुने र अहिले भएका विद्यार्थी मध्ये 60-61 लाखको त्यसमा पहुँच नहुने हो भने त्यो शिक्षा मात्र पर्याप्त हुँदैन। त्यसकारण इन्टरनेट एउटा सजिलो विकल्प हो, किन इन्टरनेटबाट दोहोरो रूपमा संवाद हुन पाउँछ, पढ्ने र पढाउनेका बीच एउटा राम्रो विकल्प हो, तर यसमा सम्पूर्ण नेपालीको पहुँच छैन। त्यसकारण इन्टरनेटबाट शिक्षा दिने कुराको सँगसँगै इन्टरनेटमा पहुँच हुनेलाई इन्टरनेटबाट शिक्षा दिनु पर्यो, इन्टरनेटमा पहुँच नहुनेहरूलाई टेलिभिजनका मार्फत दिनु पर्यो, टेलिभिजनमा पनि फेरि करेन्ट गयो। राजीवजी फेरि डिस्कनेक्ट हुनुभयो। हिसाबले सीमित इन्टरनेटमा पहुँच हुने विद्यार्थीलाई मात्रै शिक्षा दिने र इन्टरनेटमा पहुँच नहुनेहरूले जे गरून् जसो गरून् त्यो हाम्रो दायित्वभित्र जिम्मेवारीभित्र पर्दैन भन्ने ढङ्गले सरकारले सोचेको हो भने त्यो कुरा अत्यन्त आपत्तिजनक छ।
त्यसकारण इन्टरनेटमा पहुँच भएकालाई, इन्टरनेटमा पहुँच नभएकालाई अन्य प्रविधिबाट। दोस्रो र तेस्रो कुरो, इन्टरनेटमा पहुँच भएकै विद्यार्थीहरूको कुरा गर्दै गर्दा पनि अहिले नेपाली विद्यार्थीहरू इन्टरनेटका लागि छुट्टै शुल्क तिरेर लिएर चाहिँ अनलाइन शिक्षा पढ्न सक्ने स्थितिमा छैनन्। त्यसकारण जसको इन्टरनेटमा पहुँच छ, कमसेकम 30-32 लाख विद्यार्थीहरूलाई पनि सरकारले निःशुल्क रूपमा शैक्षिक प्याकेज उपलब्ध गराएर, सेवा प्रदायकहरूबाट सरकारी खर्चमा निःशुल्क शैक्षिक प्याकेजहरू उपलब्ध गराएर ती शैक्षिक संस्थाहरूको सिफारिसमा इन्टरनेटबाट शिक्षा लिन सक्ने पहुँच भएका विद्यार्थी। राजीवजीको फेरि डिस्कनेक्ट भयो जस्तो छ। राजीवजी केही सुनिँदैछ राजीवजी? खै राजीवजीको साउन्ड फेरि गयो। राजीवजी मैले अब मैले राजीवजीलाई फेरि पछि सोध्नु पर्यो। अब मैले शोभा भाउजूलाई वेलकम गरेँ है। हस् हस्, धन्यवाद। ल भाउजू, मैले हजुरसँग अघि क्वेसन गर्दै थिएँ होइन? हजुर। मैले त्यही भने के अरे नेपाल एकछिन अब मैले शोभा भाउजूसँग एकछिन सोधेर अनि फेरि तपाईँसँग आएँ है। नेपाल सरकार हरेक क्षेत्रमा असफल भइरहेको छ, चाहे त्यो क्वारेन्टाइन व्यवस्थापन गर्ने कुरा होस्, चाहे त्यो स्वास्थ्य क्षेत्रलाई कुरा होस्, चाहे त्यो चाहिने विदेशबाट आएका नागरिकहरूलाई चाहिने सही किसिमले चाहिँ व्यवस्था गर्ने कुरा होस्, हरेक क्षेत्रमा सरकार फ्लप भइरहेको छ होइन? कुनै ठाउँमा पनि राम्रो किसिमले चाहिने व्यवस्थापन गर्न सकेका छैन। अब भन्नुहोस् तपाईँहरूको क्षेत्र उर्लाबारीतिर त्यो लोकेसनमा त्यो समग्र क्षेत्रमा चाहिँ यो राहत कसरी गइरहेको छ? राहत चाहिँ स्थानीय निकाय अथवा चाहिने प्रदेश सरकार अथवा चाहिँ केन्द्रीय सरकारको कुनै सरकारको राहत कसरी पुगिरहेछ, त्यसलाई व्यवस्थापन कसरी गरिएको छ, र मेन कुरो तल्लो तह र तबकाका जनताहरूले राहत पाइरहेका छन् कि छैनन्? अनि त्यसपछि अब जो विदेशबाट आउने साथीहरू छन्, किनभने त्यो एरियामा त थुप्रै साथीहरू विदेश जानु भएको छ मलाई लाग्छ, त्यहाँदेखि उहाँहरू आउने साथीहरूका लागि के गर्न सकिन्छ भनेर त्यसका बारेमा केही सोच, केही चिन्तनहरू भइरहेको छ कि छैन? के छ अवस्था त्यहाँको, बताइदिनुहोस् न मलाई। सर्वप्रथम त यस्तो यो कोभिड-19ले विश्वभरि महामारी फैलाइरहेको यस्तो विषम परिस्थितिमा गणेशमान सिंह अध्ययन प्रतिष्ठानको यो प्रायोजनमा र यो मोरङ विद्यार्थी शाखा यो विभागले जुन यो नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको भूमिका प्रति जुन यो कार्यक्रम आयोजना गरेको छ, म हाम्रो अर्जुन निरलाज्यू र राजु मास्केज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु। यहाँ मभन्दा विज्ञहरू पनि अग्रजहरू पनि बस्नु भएको छ, उहाँहरूले पनि धेरै कुराहरू आफ्ना बताइसक्नु भएको छ। र यहाँले जुन मलाई राख्नु भएको जिज्ञासामा चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो उर्लाबारी नगरपालिकाले चाहिँ एक द्वार प्रणाली चाहिँ लागू गरेको छ। अनि त्यहाँ चाहिँ अब हामीले अरू कसैले पनि राहत चाहिँ वितरण गर्न पाइँदैन। यदि कसैले चाहिँ राहत दिन इच्छा छ भनेपछि नगरपालिकामा सम्पर्क गरेर उहाँले चाहिँ आर्थिक सहयोग, भौतिक सहयोग कस्तो गर्न सक्नुहुन्छ त्यो गरेर नगरपालिकाबाट चाहिँ वितरण गरिरहेको छ। र नगरपालिकाले चाहिँ प्रत्येक वार्डमा चाहिँ एउटा विपन्न वर्गलाई चाहिँ आर्थिक अवस्था कसको कमजोर छ भनेर चाहिँ मापदण्ड तयार पार्न चाहिँ प्रत्येक वार्डलाई चाहिँ निर्देशन गरेको छ। र त्यो वार्डले चाहिँ त्यो निर्देशन बमोजिम, त्यो मापदण्ड बमोजिम चाहिँ विपन्न वर्गलाई छानेर चाहिँ राहतहरू चाहिँ वितरण गरिरहेको चाहिँ अवस्था छ। र अर्को जुन यो कोभिड-19मा चाहिँ सरकार चाहिँ अहिले चाहिँ अलिकति कमजोर भएको छ कि जस्तो चाहिँ मलाई लागेको छ। र सरकारले चाहिँ यो कोभिड-19लाई चाहिँ अब चीनमा हुँदै गर्दा अन्य देशहरूमा हुँदै गर्दाखेरि अलिकति सिरियस रूपले चाहिँ सोच्नु पर्थ्यो, तर अलिकति सरकार चाहिँ चुक्यो। सरकारले चाहिँ यो कोभिड-19लाई चाहिँ हल्का रूपले लिदियो। उसले चाहिँ दूरगामी चाहिँ एउटा रणनीति चाहिँ तयार पार्न सकेन। अहिले दूरगामी रणनीति तयार पार्न नसकेकै कारणले गर्दाखेरि क्वारेन्टाइनमा चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले तोके अनुसार मापदण्डहरू छैनन्। त्यहाँ एउटा एम्बुलेन्स हुनुपर्ने, PCR को त्यहाँ यो कोभिड-19 को यो प्रशिक्षण गर्नुपर्ने त्यो व्यवस्थाहरू छैन। खानपिनमा पनि त्यहाँ राम्रो व्यवस्था हुन सकेको छैन। 2 जना 3 जना 4 जना एउटा कोठामा राख्नुपर्ने, गाई भैँसी भेडा बाख्रा जस्तै त्यो कोठामा हुलिएको छ। र त्यो मापदण्ड अहिले क्वारेन्टाइन चाहिँ विपरीत पनि छ। त्यसकारण पनि त्यहाँबाट चाहिँ धेरै हाम्रा चाहिँ नेपाली नागरिकहरू चाहिँ त्यहाँबाट चाहिँ माने भागेर जाने चाहिँ अवस्था चाहिँ सिर्जना भइरहेको छ।
र यो कोभिड-19 को बेलामा चाहिँ सरकारले चाहिँ अलिकति दूरगामी चाहिँ एउटा रणनीति लिएर चाहिँ एउटा निर्णय गर्नु पर्थ्यो, एउटा रणनीति तयार पार्नु पर्थ्यो। त्यो गर्न सकेको भए चाहिँ हामी चाहिँ एकदम कोभिड-19 बाट आम जनताहरू जस्तै त्रसित भइरहेका छन्, त्यो चाहिँ हुन सक्दैन थियो। र सरकारले चाहिँ यो जुन यो सीमा पारीबाट आएकाहरू अहिले चाहिँ कति भनौँ न थुप्रै अहिले चाहिँ वारवाटी हाम्रो चाहिँ यो नाकाहरूबाट चाहिँ आइरहेका छन् र उहाँहरूलाई पनि एउटा उचित किसिमले चाहिँ व्यवस्था गर्न चाहिँ नसकिरहेको चाहिँ अवस्था छ र उहाँहरूबाट पनि सरकारप्रति चाहिँ धेरै गुनासाहरू चाहिँ आइरहेका छन्। र अर्को कुरा अब यो कोभिड-19ले गर्दाखेरि अलिकति विश्वलाई नै आर्थिक चाहिँ सङ्कट पर्ने कारणले गर्दाखेरि विश्वका पनि कति सङ्घ संस्थाहरू होलान्, कतिपय चाहिँ आर्थिक यो उपार्जन गर्नेहरू कल कारखानाहरू होलान्, ती पनि अब चाहिँ धराशायी स्थितिमा पुग्ने हुनाले धेरै 10-15 लाखको हाराहारीमा चाहिँ के अरे यो अनुमानित गर्दैछ हाम्रो चाहिँ नेपालमा चाहिँ फर्किने अवस्था छ। तर त्यो फर्किसकेपछि चाहिँ त्यो युवाहरूलाई चाहिँ अब कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी उनीहरूलाई रोजगार सिर्जना गर्ने। अब यो अस्ति भर्खर यो 2077-78 को यो बजेट भाषणमा चाहिँ 6 लाख युवालाई चाहिँ रोजगारी दिने भनेर चाहिँ यहाँ चाहिँ बजेट भाषणमा चाहिँ हामीले सुनेका छौँ। 6 लाख युवालाई चाहिँ रोजगारी दिने सरकारले चाहिँ कस्तो चाहिँ यो रणनीति चाहिँ तयार पारेको छ। कसरी अब अहिलेको बजेट भाषणले पनि भन्ने हो भने मलाई चित्त नबुझेको कुरा, हाम्रो देश त गरिब भनेर चिनिन्छ, सानो देश भनेर चिनिन्छ र यो गरिब देशमा चाहिँ जुन यो विकास हुनुपर्ने हो विकासमा चाहिँ बढी पैसा नखर्च गरेर चाहिँ त्यहाँ चाहिँ बढी बजेट छुटिन नसकेर चाहिँ अहिले चाहिँ के भन्दाखेरि धेरै प्रशासनिक क्षेत्रमा चाहिँ छुटिएको छ। अब अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा 5-7 जत्र मन्त्रालय होला भनेपछि हाम्रोमा चाहिँ यहाँ 20-25-30 वटा मन्त्रालय हुन्छन्। त्यहाँ चाहिँ धेरै हाम्रो चाहिँ के त भन्दाखेरि बजेट चाहिँ त्यहाँ खर्चहरू हुन्छन्। त्यसै गरेर अहिले अब 7 वटा प्रदेश छन्, त्यहाँ मन्त्रीहरू धेरै छन्। अहिले हाम्रो यो विश्वको यो दक्षिण एसियाकै सबैभन्दा मन्त्री सांसद बढी हुने देश कुन हो भनेर चाहिँ नेपाललाई चिनिन्छ। नेपाललाई हो, नेपाल त्यतिकै शक्तिशाली राष्ट्र थियो, नेपाल त्यतिकै आर्थिक रूपले सम्पन्न थियो भने चाहिँ त्यो गर्दा पनि ठिक हुन्थ्यो हैन। तर चाहिँ यो प्रति पनि अलिकति सरकारले चाहिँ ध्यान दिनुपर्छ। तर म आज सरकारलाई चाहिँ औला उठाउँदै गर्दाखेरि हाम्रो काङ्ग्रेस पनि कहीँ न कहीँ चाहिँ चुकेको छ। हाम्रो काङ्ग्रेसले पनि धेरैचोटि सत्तामा चाहिँ पुग्यो हो। प्रत्येक जति पनि नेपालमा चाहिँ राजनीतिक क्रान्तिहरू भए त्यो क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। त्यो हामी सबैलाई चढ विदितै छ, यो हाम्रो लागि गर्वको कुरा पनि हो। तर त्यो आर्थिक क्रान्ति सँगसँगै जुन यो समाजवाद बिपी कोइरालाले प्रतिपादन गर्नुभएको थियो, त्यो समाजवादलाई चाहिँ कसरी चाहिँ स्थापित गर्न सकिन्छ भनेर काङ्ग्रेस पनि त्यहाँ चाहिँ चुकेको चाहिँ अवस्था छ। अब बिपीले प्रतिपादन गरेको जस्तै पहिलाको जस्तो एक घर गोरु होस्, गरी खाने जमिन होस्, स्कुल पढ्न पाओस् भनेर त्यस्तो समाजवाद चाहिँ अब अहिलेको समय सापेक्षमा चाहिँ त्यो चाहिँ अलिकति मिल्दैन। अहिलेको सापेक्ष अनुसार अब सबैको हातमा चाहिँ इन्टरनेट होस्, नेट होस्, मोबाइल होस्, हो कि न त? सबै विद्यार्थीले राम्रो गुणस्तरीय शिक्षाहरू लिन पाओस्, सबैजना चाहिँ रोजगार हुन पाओस्। त्यो प्रति पनि अलिकति समय सापेक्ष पनि नेपाली काङ्ग्रेसले सोचेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को चाहिँ अब हाम्रो नवीन राज दाइलाई पनि मैले यहाँ अघि देखेँ, उहाँ पनि हाम्रो यो गणेशमान सिंह अध्ययन प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। र यो नेपाली काङ्ग्रेसको विधान बन्दै गर्दाखेरि त्यहाँ चाहिँ महिलाहरूलाई चाहिँ के भन्दाखेरि प्रदेशमा गएर मात्र एउटा पदमा सहमहामन्त्रीमा मात्र एउटा पदमा मात्र पहिलाले चाहिँ त्यहाँ सुनिश्चित गरियो। जबकि यहाँ संयुक्त राष्ट्र सङ्घको नेपाल पनि सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि संयुक्त राष्ट्र सङ्घले दिगो विकासको लक्ष्य सन् 2030 सम्म हासिल गर्ने भनेको छ। त्यो दिगो विकासको लक्ष्यमा 5 नम्बरको बुँदामा लैङ्गिक समानताको कुरा गरेको छ। लैङ्गिक समानताको कुरा गर्दै गर्दाखेरि अब महिलालाई पनि सन् 2030 सम्ममा कसरी पुरुष स्तरको हाराहारीमा पुगाउने त? त्यो कुरा खै त नेपाली काङ्ग्रेसले लिन सकेको? यदि नेपाली काङ्ग्रेसले महिलाप्रति त्यति नै चिन्हशील हुन्थ्यो भने त वार्डदेखि नै कमसेकम एउटा भए पनि एउटा पदाधिकारीमा महिलालाई एउटा चाहिँ सिट चाहिँ आरक्षण गर्न सकिन्थ्यो नि। तर त्यो पनि गर्न चाहिँ नेपाली काङ्ग्रेस चुकेको छ। यस्ता कमी कमजोरीहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले बेलैमा चाहिँ सच्याएर चाहिँ लग्दै गर्दाखेरि अहिले पनि नेपाली काङ्ग्रेस सबै जनताको नजरमा चाहिँ हाई हाई हुन्छ। तर प्रतिपक्षमा नेपाली काङ्ग्रेस आज बस्दै गर्दाखेरि प्रतिपक्षको प्रभावकारी रूपले चाहिँ भूमिका चाहिँ नेपाली काङ्ग्रेसले निभाउन सकेको छैन। प्रतिपक्षको भूमिका त भोलिको दिनमा त जनता आकर्षित हुने गरी प्रतिपक्षले भूमिका निभाउने हो। तब जनताले अर्को चुनावमा चाहिँ तब उसलाई प्रतिपक्षलाई नेपाली काङ्ग्रेसलाई चाहिँ बहुमतले चाहिँ विजय गराउन सक्छन्। तर आज चाहिँ प्रतिपक्षको भूमिका नेपाली काङ्ग्रेसले चाहिँ प्रभावकारी रूपले चाहिँ निर्वाह गर्न नसक्दाखेरि आज चाहिँ कमजोर जनताको नजरमा चाहिँ काङ्ग्रेस हुन्छ कि भन्ने आशंका पनि त्यहाँ देखिएको छ। हजुर भाउजू, यहाँको महत्त्वपूर्ण विचारको लागि मैले धन्यवाद दिएँ। अब हाम्रो समय पनि अन्तिम भइरहेछ हैन। अब यो सम्पूर्ण कुराहरूको समअप गरिदिनु हुनुको लागि राजीव ढुङ्गानाजीलाई म राजीवजी एउटा कुरा चाहिँ
मैले छुटेँ एउटा नवीन दाइलाई चाहिँ मैले भन्नुपर्ने कुरा अब चाहिँ अहिले अब हाम्रो चाहिँ कति 12-1300 को हाराहारीमा चाहिँ यो के अरे कोभिड चाहिँ संक्रमित भएको चाहिँ व्यक्तिहरू चाहिँ फेला परेको छ हैन तर यो अलिकति हाम्रो कांग्रेसले चाहिँ अहिले नै पहल गर्नु पर्यो कि यो आरडीटी चाहिँ अलिकति प्रभावकारी हुन सकेको छैन यो पीआरसी बाट चाहिँ अलिकति नगरपालिकाहरूमा गाउँपालिकाहरूमा अलिकति प्रभावकारी रूपले चाहिँ त्यहाँ अझ के उ गर्ने हो भनेपछि कोभिड-19 को चाहिँ परीक्षण गर्ने हो भने चाहिँ त्यहाँ धेरै अहिले पनि चाहिँ त्यहाँ चाहिँ हाम्रो कोभिड-19 बाट संक्रमित भएको चाहिँ व्यक्तिहरू फेला पर्छ त्यसकारणले यो पीसीआर प्रविधिलाई पनि सरकारले चाहिँ निशुल्क रूपले चाहिँ आम जनतामा चाहिँ पुगाउन सक्नुपर्छ यसको लागि मैले चाहिँ नवीन राज दाइलाई पनि अनुरोध गरेँ हस् थ्यांक यू भाउजू हस् हजुरको महत्त्वपूर्ण विचारको लागि धन्यवाद अब हामीसँग टाइम पनि छैन अब हामी अन्त्यतिर आइसकेका छौं कार्यक्रमको अन्त्यतिर आइसकेका छौं म राजीव जीलाई एकपल्ट कल गर्न चाहन्छु राजीव जी हजुर लिंकमा आउन सक्नु भएन अब मैले नवीन दाइलाई नै पुनः अनुरोध गरेँ नवीन दाइले अब यो सम्पूर्ण कार्यक्रममा आएका उठेका केही जिज्ञासाहरू केही प्रश्नहरूको उत्तर दिँदै कार्यक्रमको समाप्त गर्दिन हुनको लागि म अनुरोध गर्दै म फेरि पुनः गणेश मानसिंह अध्ययन प्रतिष्ठान संस्थालाई अत्यन्त हृदयदेखि धन्यवाद दिन चाहन्छु किनभने यही संस्था र यो संस्थाका अध्यक्ष आदरणीय नवीन दाइले हामीलाई यो भेला हुने अवसर जुटाइदिनु भएको छ त्यसका लागि म पुनः धन्यवाद दिँदै र आउने सम्पूर्ण अतिथिज्यूहरू मेरा आदरणीय प्राध्यापकज्यू दाइहरू सम्पूर्ण अग्रज र मेरा साथीहरू सम्पूर्णलाई म धन्यवाद दिँदै म यो कार्यक्रममा पुनः नवीन दाइलाई आफ्ना केही भनाइहरू राख्दै यो कार्यक्रमलाई समाप्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु नवीन दाइ धन्यवाद अर्जुनजी हजुर सर्वप्रथम त आज साथीहरूले अत्यन्तै गहन विचारहरू व्यक्त गर्नुभयो म त्यसका लागि सबै हाम्रा आदरणीय साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु पार्टीले के गर्नुपर्छ अहिलेको बेलामा पीसीआर को कुरादेखि लिएर महिलाका लागि विशेष व्यवस्थाका कुराहरू लिएर त्यसपछि अहिले विशेष गरेर निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूको कुरालाई समेत राखेर आफ्ना विचारहरू जुन राख्नुभयो मलाई लाग्छ अहिलेको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण विचारहरू आएका छन् यी विचारहरूले वास्तवमा यही चिन्तनले नै कांग्रेसलाई कांग्रेस बनाएको छ कांग्रेसको जीवन्तता नै यही चिन्तन तपाईहरु मैले अघि पनि भने जिल्लामा बसेर गाउँमा बसेर जुन गरिराख्नु भएको छ त्यस कारणले नै वास्तवमा कांग्रेस जीवित छ कांग्रेस चिरन्तन छ भन्ने मलाई लाग्छ अझ विशेष गरेर मलाई एकदमै इन्ट्रेस्टिङ के लाग्यो भने लोकतान्त्रिक समाजवादका बारेमा बीपी को विचारलाई उन्नत रूपमा हेर्ने र कांग्रेसले कस्तो किसिमको रोड म्याप लिनुपर्ने हो त्यो रोड म्याप तयार पार्ने कुरामा पनि साथीहरूले पार्टीले तयार पार्नुपर्छ भन्नुभयो तर केही कुराहरू त्यो रोड म्यापको कुराहरू आफैले दिनु पनि भएको छ मैले त्यसबाट केही कुराहरू अझ थप ज्ञान पनि प्राप्त गरेको छु अब बजेटलाई पनि वास्तवमा बजेट एक वर्षको आय व्यय मात्र होइन यसले एउटा राष्ट्रलाई आर्थिक रूपमा कसरी अगाडि बढाउन चाहेको छ बजेटले देशको तत्कालीन समस्यालाई कसरी बुझेको छ र दीर्घकालीन रूपमा देशलाई कसरी अगाडि लान चाहन्छ भन्ने कुराको एउटा सिम्बलाइज पनि गर्छ त्यो अर्थमा पनि साथीहरूले जुन कुरा व्यक्त गर्नुभयो कि बजेटले कृषिमा गरेको कुरा अझ म यहाँलाई सम्झना दिलाउँ कि कृषिमा मलको भाउ चाहिँ बढेको छ इलेक्ट्रिक अथवा विद्युतबाट चल्ने गाडीहरूको भन्सार चाहिँ अन्तःशुल्क चाहिँ बढाइएको छ 40% देखि 60% भन्ने कुरा छ भनेपछि वास्तवमा अर्को चुनौती जुन तपाईले भनिसक्नु भएको छ रोजगारीको चुनौती पनि छ अहिले प्रधानमन्त्री कोषबाट 100 दिनको काम दिने भनेको थियो अहिले हिसाब गर्दाखेरि 12 दिनको काम जम्मा बेरोजगारहरूले पाएको हाम्रो चाहिँ डेटाबाट चाहिँ हामी थाहा पायौं भनेपछि यो सबै परिस्थितिबाट हामीले पार पाउनुपर्छ र म तपाईहरुसँग सहमत छु कांग्रेसले नै हो बाटो देखाउने कांग्रेसले नै हो रोड म्याप दिने किनभने 7 सालदेखि आधुनिक समाजको लागि
र समाजलाई एउटा सबै मिलेर बस्ने समाज निर्माणका लागि, बलियो राष्ट्र निर्माणका लागि, आर्थिक रूपमा सक्षम नागरिक बनाउनका लागि र लोकतान्त्रिक अधिकारबाट नागरिकहरूलाई सुशोभित गर्न काङ्ग्रेसका अग्रजले धेरै ठुलो योगदान दिनुभएको छ, धेरै ठुलो बलिदान गर्नुभएको छ। म ती शहीदहरूलाई, ती योद्धाहरूलाई म सम्झिन चाहन्छु। धेरैले लामो समय जीवनयापन गर्नुभएको छ, धेरैले प्रवासमा आफ्नो जीवनको महत्त्वपूर्ण समय बस्नु परेको छ, धेरैले दुःख कष्ट भोग तन्त्र र समाजवादका लागि धेरै ठुलो योगदान गर्नुभएको छ। त्यसैले तपाईँले जुन विचारहरू व्यक्त गर्नुभएको छ, मलाई लाग्छ यसले एउटा बाटो काङ्ग्रेसलाई पनि देखाउँछ। काङ्ग्रेसले प्रतिपक्षका रूपमा अहिलेको भूमिकाका बारेमा पनि, हुन त यद्यपि काङ्ग्रेसले हाम्रो डाक्टर रामशरण महतको अध्यक्षतामा कमिटी गठन गरेर यो आर्थिक रूपमा कसरी अगाडि बढ्ने भन्ने कुराहरूको एउटा अध्ययन पनि गरेको थियो। त्यसको प्रतिवेदन वेबसाइटमा पनि छ, त्यो पनि तपाईँहरूले पनि हेर्नुहोला। त्यस्तै गणेशमान सिंह अध्ययन प्रतिष्ठानले पनि, हामीले पनि एउटा अध्ययन गरेर सरकारलाई जिडिपीको 5% तत्काल खर्च गर्नुपर्छ भनेर दिएका थियौँ। त्यो पनि तपाईँहरूलाई म उपलब्ध गराउँछु। तपाईँहरूले तपाईँहरूको इमेल र फोन नम्बर दिइदिनु भयो भने मलाई लाग्छ अर्जुनजी तपाईँले त्यो जिम्मा लिइदिनु होला। हाम्रो खगेनजीसँग छ त्यो इमेल पनि, सबैले त्यसको अध्ययन पनि गरेर चाहिँ फिडब्याक दिनु होला। तर आज मूल रूपमा जुन चिन्तन आज सुरु भयो, सबैभन्दा ठुलो कुरा मलाई लाग्छ यसमा तपाईँहरूको गहन विचारले यो चिन्तनलाई अझ बढी प्रभावित गरेको छ। यसलाई निरन्तरता दिउँ, यसलाई निरन्तर रूपमा अगाडि लगौँ र एउटा सशक्त पार्टीका रूपमा भोलि यो बलियो राष्ट्रवादलाई चाहिँ बलियो रूपमा स्थापित गर्ने एउटा चाहिँ पार्टीको चाहिँ जुन हामीले खाका कोर्नुपर्छ पार्टीले भनेका छौँ, त्यो खाका कोर्ने उसमा यस्ता कार्यक्रमहरूले ठुलो सहयोग पुर्याउँछन् भन्ने विश्वास राख्दै म सबै यहाँ आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म खालि राजीवसँग एउटा कुरा के भने, लर्निङ प्रोसेस, सिक्ने प्रक्रियाको निरन्तरता हामीले दिनुपर्छ। आज 90 लाख विद्यार्थी छ नेपालमा, झन्डै 1/3 भन्नुहोस्। ती विद्यार्थीहरूले सबै उसबाट वञ्चित हुनुभन्दा तिनलाई लर्निङ प्रोसेसमा कसरी लाने, कुनै न कुनै प्रक्रियाबाट त्यो लर्निङ प्रोसेस, सिक्ने प्रक्रियामा हामीले जोड दिनुपर्छ जस्तो लाग्छ। विशेष गरी मैले नेविसनको सभापति भएको नाताले मैले तपाईँसँग विशेष आग्रह गरेँ। अरू महिलाका कुरामा अरू चिन्तक तपाईँहरू प्राध्यापक हुनुहुन्छ, कोही पार्टीका सक्रिय हुनुहुन्छ, सबैजना पार्टीका सक्रिय साथीहरू नै हुनुहुन्छ, पार्टीका नेताहरू हुनुहुन्छ। वास्तवमा तपाईँहरूले गरिरहेको अनुभव र तपाईँहरूले गरेको चिन्तन त्यसले सार्थकता पाउनेछ भन्ने विश्वास लिँदै तपाईँहरूलाई धन्यवाद छ। आजको प्राविधिक रूपमा काम गरिदिने हाम्रो चाहिँ खगेन्द्रजी, त्यसपछि आएर मैले अर्जुनजी, राजुजी सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। धन्यवाद भाइ, हजुरको महत्त्वपूर्ण विचारका लागि पुनः मैले धन्यवाद ज्ञापन गर्दै अब अन्त्यमा यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि राजु मास्के, नेपाली काङ्ग्रेसका जिल्ला सदस्य तथा विद्यार्थी विभाग प्रमुख राजु मास्केजीलाई अगाडि सार्दै म यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। हाम्रो आमन्त्रणलाई स्वीकारेर आजको विषयवस्तुमा यहाँहरूको आफ्नो अमूल्य सुझावहरू जुन प्रदान गर्नुभयो त्यसको लागि पनि नेपाली काङ्ग्रेस मोरङ जिल्ला कार्य समिति विद्यार्थी शाखा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। र आज हामीलाई गणेशमान सिंह अध्ययन प्रतिष्ठानले जुन यो अवसर हामीलाई जुराइदिनु भयो त्यसको लागि पनि त्यसको केन्द्र अध्यक्ष आदरणीय नेता आदरणीय नवीन राज जोशीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मेन मूल त रूपमा यहाँ मैले धेरै हाम्रा आमन्त्रणबाट आउनुहुने हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरूलाई मैले देखिरहेको थिएँ। तर हामीले चाहँदै पनि उहाँहरूलाई हामीले जुममा संवाद गर्नलाई हामीले दिन सकेनौँ, किनभने मैले अघि नै सुरुमा कार्यक्रम सञ्चालन गर्दाखेरि हाम्रो समय 1:30 बजेदेखि 3:30 बजेसम्म नै भनेका थियौँ। फेरि पनि म हामीहरू जुन महानुभावहरू जुन हामीसँग सम्पर्कमा हुनु भएन, उहाँहरूलाई फेरि भोलि यही समय यही विषयवस्तुमा तपाईँहरूसँग सम्पर्क गर्ने छौँ भन्ने तपाईँहरूसँग अनुरोध गर्दै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। जय नेपाल।